So hello everyone, welcome back. So हेर्नुस् त आज हामीले के गर्ने छौं त च्याप्टर 13 जुन हाम्रो के रहेको छ त मेजर अफ डिस्पर्सन। तपाईहरु स्क्रिनमा पनि हेर्दै गर्नुस् के छ त च्याप्टर 13 मेजर अफ डिस्पर्सन। हाम्रो क्लास 11 को बेसिक म्याथमेटिक्स को च्याप्टर 13 मा मेजर अफ डिस्पर्सन रहेको जो जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ। यहाँबाट एउटा क्वेशन पक्कै सोध्छ 5 मार्कमा, ठीक छ। सो अब यो भन्दा प्रिभियस भिडियोमा हामीले पेयर अफ स्ट्रेट लाइन सकायौं, त्यो भन्दा पनि प्रिभियस भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसन सकायौं, त्यो भन्दा पनि प्रिभियस भिडियोमा हामीले एनालिटिकल ज्योमेट्री सकायौं भन्ने हामीले लगभग धेरैवटा हामीले के गर्यौं त च्याप्टरहरु सकाइसकेका छौं है त। जस्तै म तपाईहरुलाई टपिकहरुको नाम भन्छु कि कुन कुन मैले सकाइसकेको छु है त। सो सुन्दै गर्नुस् है त, तपाईहरुलाई इजी हुन्छ। मैले सोचे कि एकचोटी तपाईहरुलाई यो इन्फर्म गर्दिउ भनेर। सो हेर्नुस् त मैले फर्स्ट देखि भन्छु सिक्वेन्स एन्ड सिरिज, सुन्दै गर्नुस् है त। सिक्वेन्स एन्ड सिरिज, त्यसको एमसीक्यू, मैट्रिक्स एन्ड डिटरमिनेन्ट, कम्प्लेक्स नम्बर, इन्भर्स सर्कुलर फंक्शन एन्ड ट्रिग्नोमेट्रिक इक्वेसन, एनालिटिकल ज्योमेट्री, पेयर अफ स्ट्रेट लाइन, क्वाड्रेटिक इक्वेसन, त्यसपछि वेक्टर र यो मेजर अफ डिस्पर्सन हाम्रो के छ त अहिले रनिङ छ। त्यसपछि लिमिट एन्ड कन्टिन्युटी, डेरिभेटिभ, एप्लिकेसन अफ डेरिभेटिभ, एन्टी डेरिभेटिभ हो। सो यति च्याप्टर हामीले के गर्यौं त सकाइसकेका छौं। अब हाम्रो बाँकी के छ त बाँकी बनी म तपाईहरुलाई भन्दिउ। लजिक सेट एन्ड रियल नम्बर सिस्टम बाँकी छ, फंक्शन बाँकी छ, कर्व स्केचिङ बाँकी छ, त्यसपछि तपाईलाई कोर्डिनेट इन स्पेस बाँकी छ नयाँ सिलेबस अनुसार, एन्ड त्यसपछि प्रोबेबिलिटी बाँकी छ, एन्ड कम्प्युटेशनल मेथडमा हाम्रो न्यूमेरिकल कम्प्युटेसन बाँकी छ, न्यूमेरिकल इन्टिग्रेसन बाँकी छ र मेकानिक्स तिर हामीलाई स्ट्याटिक्स र डायनामिक बाँकी छ। सो यति अब हामीले के भयो त बाँकी च्याप्टर भयो। अब तपाईहरुले अहिले यो भिडियो हेरिराख्नु भएको छ भने मैले कुन कुन च्याप्टर भने त्यसको भिडियो तपाईहरुलाई खोज्नु पर्दैन, मेरो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि त्यहाँ प्लेलिस्ट भन्ने एउटा अप्सन हुन्छ, त्यो प्लेलिस्टमा जानुहुन्छ र स्क्रोल गर्नुहुन्छ भने भिडियो खोज्न पो तपाईहरुलाई गाह्रो हुन सक्छ, तर प्लेलिस्ट खोज्न तपाईहरुलाई गाह्रो हुँदैन। प्लेलिस्ट के गर्नु होला त प्लेलिस्टको सेक्सनमा जानु होला, त्यहाँ तपाई स्क्रोल गर्दै जानुहुन्छ भने सबै तपाईहरुले इजिली पाइहाल्नुहुन्छ, ठीक छ। र पेयर अफ स्ट्रेट लाइनको पनि मैले प्लेलिस्ट क्रिएट गर्दैको छु है त ल। सो अब हामी के गरौँ त मेजर अफ डिस्पर्सनको बारेमा डिस्कस गरौँ। सो सुरुको पोर्सन हाम्रो के हुनेछ त अलिकता ल्याङ्ग्वेज पोर्सन छ, त्यो ल्याङ्ग्वेजहरु पनि बुझ्न जरुरी छ, ठीक छ। सो त्यो ल्याङ्ग्वेजहरु अब म के गरेको छु तपाईहरुको बुककै कपी गरेको छु, अरु कतैबाट मैले कपी गरेको छैन, किनभने यदि तपाईहरु बुक पढ्नुहुन्छ भने तपाईहरुलाई सजिलो हुन्छ, ठीक छ। अनि यो भिडियो हेरिसकेपछि तपाईहरुले यदि झुक्किएर बुक पढ्न जानु भयो भने त्यो तपाईहरुलाई सजिलो गर्दिन्छ है त, ठीक छ ल। सो अब हामी एकछिन मेजर अफ डिस्पर्सनमा हामी के पढ्छौं, ठीक छ, त्यसको बारेमा अलिकता टेबल अफ कन्टेन्टमा जाऊ। सो टेबल अफ कन्टेन्टमा हेर्नुस् त फर्स्टमा हाम्रो के हुन्छ 13.1 मा हामी के पढ्छौं मेजर अफ डिस्पर्सनको बारेमा, त्यसपछि हामी के पढ्छौं स्ट्यान्डर्ड डेभिएसनको बारेमा, त्यसपछि हामी के पढ्छौं भेरिएन्सको बारेमा, त्यसपछि हामी के पढ्छौं कोएफिसिएन्ट अफ भेरिएन्सको बारेमा, त्यसपछि हाम्रो के आउँछ स्क्यूनेस र हाम्रो के आउँछ एउटा कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस। सो यति पोर्सन जुन हाम्रो छ यति पोर्सन हाम्रो एक्सरसाइज, यति पोर्सन हाम्रो के छ त एक्सरसाइज 13.1 को लागि, ठीक छ। सो यति पोर्सन तपाईले पढेर सक्यौं भने हामी के गर्न सक्छौं त एक्सरसाइज 13.1 इजिली सोल्भ गर्न सक्छौं र यो भित्रको एमसीक्यू पनि हामी इजिली सोल्भ गर्न सक्छौं। र यो जुन हाम्रो स्क्यूनेस र कार्ल पियर्सन जुन छ त्यो हाम्रो कुन एक्सरसाइज त एक्सरसाइज 13.2 को लागि र एमसीक्यूजहरुको लागि छ, ठीक छ। सरी, सो मैले के गरे कि यो जुन हाम्रो एक्सरसाइज यो यति जुन छ यति पोर्सन मैले यो भिडियोमा कभर गर्दिन्छु र यो भिडियोमा यो कभर गरिसकेपछि कुन कुन मेजर अफ डिस्पर्सन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएसन यतिको थ्योरी म यो भिडियोमा कभर गर्दिन्छु। त्यसपछि हामी के गर्छौं त एक्सरसाइज 13.1 मा जान्छौं र त्यसको एमसीक्यूज भ्याएर
हामी के गर्छौं त यो स्क्यूनेस र कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस यसमा जान्छ ठीक छ यो एक्सरसाइज हाम्रो कतिमा छ त एक्सरसाइज 13.2 मा छ यति भइसकेपछि हामी यसमा जान्छौं र त्यसपछि हाम्रो एमसीक्यू गरेर हामी यो च्याप्टर पनि मेजर अफ डिस्पर्सन पनि हामी सकाइदिन्छौं ठीक छ त्यसपछि म तपाईहरुले एउटा भिडियो बनाउँछु के त सिलेबसको भिडियो त्यो सिलेबसमा अलिकता म तपाईहरुले के कन्सेप्टहरु दिने छु ठीक छ कसरी क्वेशन बन्छ कसरी क्वेशन आउँछ कसरी सोध्छ कुन च्याप्टर इम्पोर्टेन्ट छ त्यो कुराहरु अलिकता डिस्कस गर्छु त्यसपछि म तपाईहरुलाई कुन भिडियोमा म लग्छु कुन च्याप्टरको भिडियोमा बनाउँछु त्यो भिडियोमा म तपाईहरुलाई भन्दिन्छु ठीक छ ल सो आजको भिडियो हाम्रो के हुन छ त मेजर अफ डिस्पर्सन स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएसन अब यो चारवटा मात्रै नभएर यो भित्र हामीलाई केही कुराहरु पढ्नु पर्छ ठीक छ त्यो कुराहरु अलिकता एडभान्स रूपमा पढ्नु पर्छ मेजर अफ डिस्पर्सन को भित्रमा अलिकता कुनै सब टपिकहरु पनि छ स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएसन ठीक छ ल सो अब फर्स्टमा हामी के गरौँ त सर्टेन कन्सेप्ट तिर जाम ठीक छ सो हेर्नुस् त मैले के गरे हेर्नुस् त स्ट्याटिक्स अब स्ट्याटिक्स भित्र दुईटा पर्छ स्ट्याटिक्स र प्रोबेबिलिटी ठीक छ स्ट्याटिक्स भित्र हामीले मेजर अफ डिस्पर्सन पर्छ अब स्ट्याटिक्स भित्र मेजर अफ डिस्पर्सन पर्छ अब स्ट्याटिक्स के बारेमा हामीलाई थाहा छैन भने स्ट्याटिक्स भनेको के हो भनेर हामीलाई थाहा छैन भने अलिकता हामीलाई समस्या हुन सक्छ ठीक छ अब कतै कसैले सोध्यो भने ल स्ट्याटिक्स भित्र मेजर अफ डिस्पर्सन छ स्ट्याटिक्स भित्र यो छ त्यो छ तर स्ट्याटिक्स भनेको के हो भनेर भन्न त भनेर तपाईहरुले सोध्यो भने के भन्नुहुन्छ हेर्नुस् त स्ट्याटिक्स भन्ने बित्तिकै तपाईहरुले के भन्न सक्नुहुन्छ स्ट्याटिक्स इज द स्टडी अफ collection statistics is the study of collection analysis interpretation presentation and organization of data लाई अरु हामी के भन्न सक्छौं डेटा लाई हामी अरु के भन्न सक्छौं आइटम पनि भन्छ है त डेटा लाई आइटम पनि भन्छ सो डेटा हरुको कलेक्सन त्यसको एनालाइसिस त्यसको इन्टरप्रिटेसन त्यसको प्रेजेन्टेसन र अर्गनाइजेसन को बारेमा अध्ययन गर्नुलाई नै के भन्छ त स्ट्याटिक्स भन्छ ठीक छ डेटाहरुको कलेक्सन एनालाइसिस इन्टरप्रिटेसन प्रेजेन्टेसन र अर्गनाइजेसन को बारेमा अध्ययन गर्नुलाई नै के भन्छ त स्ट्याटिक्स भन्छ ठीक छ ल सो स्ट्याटिक्स को बारेमा पनि बुझ्यौं सो अंग्रेजीमा भन्दाखेरि हामी के भन्छौं स्ट्याटिक्स इज द स्टडी अफ द कलेक्सन एनालाइसिस इन्टरप्रिटेसन प्रेजेन्टेसन एन्ड अर्गनाइजेसन अफ डेटा ठीक छ ल अब हामी अलिकता अरु एउटा कन्सेप्ट तिर जाम के भनेको छ हेर्नुस् त द मेजर स्क्रिनमा हेर्नुस् द मेजर यो ल्याङ्ग्वेजले पढ्नुस् त द मेजर which condenses the huge mass of data into a single value representing all of them and around which most of the data tends to concentrate are known as average यो ल्याङ्ग्वेज आफ्नो ठाउँमा छ म तपाईहरुलाई के भन्छु ह्युज मास अफ डेटा आइटमहरुलाई सिंगल भ्यालुमा कन्डेन्स गर्नुलाई नै के भन्छ त एभरेज भन्छ सिंगल भ्यालुमा कन्डेन्स गर्नुलाई नै के भन्छ त एभरेज भन्छ ठीक छ अथवा ह्युज मास अफ डेटाहरुलाई सिंगल भ्यालुमा रिप्रेजेन्ट गर्नुलाई नै के भन्छ त एभरेज भन्छ ठीक छ ल एभरेज भनेको पनि बुझ्यो अब त्यस्ता के भनेको छ हेर्नुस् त मेजर अफ सच सिंगल भ्यालु मेजर अफ सच सिंगल भ्यालु इज नाउन एज मेजर अफ सेन्ट्रल टेन्डेन्सी त्यस्ता सिंगल भ्यालुहरुलाई मेजर गर्नुलाई नै के भन्छ त मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्छ ठीक छ सो यो कुरा पनि हामीले के गर्यौं त बुझ्यौं अब हामी के गरौँ त मिनिङ अफ डिस्पर्सन मेजर अफ डिस्पर्सन पढिरहेछ डिस्पर्सन कै बारेमा थाहा छैन भने हामीलाई अलिकता के भयो त अधुरो जस्तो भयो मेजर अफ डिस्पर्सन पढेको अब यो जुन मेजर अफ डिस्पर्सन भित्र जुन मैले ल्याङ्ग्वेज लेखेको छु त्यो तपाईको सेम टु सेम बुक जस्तै छ है त ठीक छ सो अब त्यो बुककै मैले कपी गरेको छु किनभने फर्दर तपाईहरुले कहिले सो झुकेर बुक पढ्न जानु भयो भने त्यो तपाईहरुले अलिकता सजिलो पार्दिन्छ सो हेर्नुस् त मेजर अफ डिस्पर्सन मिनिङ अफ डिस्पर्सन को बारेमा बुझौं सो हेर्नुस् त के भनेको छ डिफरेन्ट एभरेजेज सच एज मीन ठीक छ मिडियन एन्ड मोड यो मीन मिडियन र मोडलाई हामी के भन्छौं त यो मीन मिडियन र मोडलाई हामी के भन्छौं त एभरेजेज भन्छौं यो मीन मिडियन मोडलाई हामी के भन्छौं त एभरेजेज भन्छौं
अब फेरि पढौँ के भनेको छ डिफरेन्ट एभरेजेस सच एज mean, median and mode give us the idea of the concentration of the items around the central part of the distribution. यो mean, median र mode ले हामीलाई डेटाहरुको डिस्ट्रिब्युसनको बारेमा के दिन्छ त आइडिया दिन्छ ठीक छ तर but the averages only averages भनेको के हो mean, median and mode but the averages only cannot give the clear information or the picture about the distribution ठीक छ त्यो तर एभरेजेस मात्रै भनेको mean, median र mode ले मात्रै हामीलाई डेटाहरुको डिस्ट्रिब्युसनको बारेमा क्लियर इन्फर्मेसन दिदैन किनभने टु डिस्ट्रिब्युसन यसलाई म पछि तपाईहरुलाई सम्झाउँछु टु डिस्ट्रिब्युसन भनेको के हो टु डिस्ट्रिब्युसन ह्याभिङ द सेम एभरेजेस दुईटा डिस्ट्रिब्युसनको मीन मिडियन र मोड सेम भए पनि तिनीहरु के हुन्छ मे हैव डिफरेंट भेरिएसन इन द आइटम फ्रम द सेन्ट्रल भ्यालु ठीक छ तिनीहरुको सेम एभरेजेस भनेको मीन मिडियन र मोड सेम भए तापनि तिनीहरु के हुन्छ त सेन्ट्रल भ्यालु सँग डिफरेंट फर्ममा बसेको हुन्छ सेन्ट्रल भ्यालु सँग डिफरेंट भेरिएसनमा तिनीहरु बसेको हुन्छ अब सेन्ट्रल भ्यालु भन्ने बित्तिकै तपाईहरु के बुझ्नु होला त मीन भ्यालु सेन्ट्रल भ्यालु भन्ने बित्तिकै के बुझ्नु होला त मीन भ्यालु ठीक छ ल सो अब जस्तै तपाईहरुलाई के भयो हेन्स टु मेक द क्लियर कन्सेप्ट मेन्सन अबभ लेट अस कन्सिडर द फ्लोइङ टु सिरिज अब मैले हेर्नुस् त एउटा ए र बी सिरिज हो अब यो टु डिस्ट्रिब्युसन भनेको के हो यो ए भनेको फर्स्ट डिस्ट्रिब्युसन भयो र बी भनेको के भयो सेकेन्ड डिस्ट्रिब्युसन भन्छ यो दुईटाको कम्बाइनलाई हामी के भन्छौं त टु डिस्ट्रिब्युसन ठीक छ अब यदि मैले के गरे यो ए र बी बाट भनेको सिरिज ए र सिरिज बी बाट मीन मेडियन र मोड निकाले भने जस्तै अब हेर्नुस् त मीन निकाल्नका लागि के गर्नुपर्छ यो सबै डेटाहरुलाई के गर्नुपर्छ त सम गरेर सिरिज ए मा भएको डेटाहरुलाई सम गरेर सिरिज ए मा भएको डेटाहरुलाई सम गरेर यो कतिवटा डेटा छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा 7 8 9 10 हो यो सबैलाई एड गरेर तपाईले 10 ले डिभाइड गर्नुहुन्छ भने के आउँछ मीन आउँछ हेर्नुस् त सो मैले ठ्याक्कै त्यही गरेको छु मीन भनेको के हुन्छ यो ठ्याक्कै सबैलाई जोड्नुहुन्छ भने 270 आउँछ 270 डिभाइड बाइ 10 गर्दाखेरि कति आउँछ त 27 आउँछ अब मिडियन निकाल्नका लागि यो डेटाहरुलाई के गर्नुपर्छ एसेन्डिङ अर्डरमा अरेन्ज गर्नुपर्छ 26 27 25 26 27 27 27 27 27 27 र अर्को के भयो हेर्नुस् त 28 र 29 अब तलमा एसेन्डिङ अर्डरमा अरेन्ज गर्नुहुन्छ भने 5 10 18 यो के हुन्छ 27 27 27 27 कतिवटा छ हेर्नुस् त 86 वटा छ 27 र एउटा 75 बाँकी भयो सो मैले यहाँ लास्टमा के लेखे त 75 लेखे ठीक छ अब मिडियन भनेको के हुन्छ मिडियनको फर्मुला के हुन्छ n+1/2 के हुन्छ th आइटम n+1 th आइटम अब यहाँ यो कतिवटा छ त 10 वटा 10+1 भनेको 11 11 डिभाइड बाइ 2 गर्नुहुन्छ भने कति हुन्छ th आइटम 11 डिभाइड बाइ 2 गर्नुहुन्छ भने कति हुन्छ 5.5 हुन्छ अब 5.5 th आइटम आयो भने तपाईले के गर्न सक्नु फिफ्थ पोजिसनमा कुन पर्छ 1 2 3 4 5 5 पोजिसनमा यो र 6 पोजिसनमा के पर्छ यो अब यो दुईटालाई जोड्नु हुन्छ देन के हुन्छ हेर्नुस् त 27 + 27 डिभाइड बाइ 2 गर्दाखेरि कति हुन्छ त 27 नै आउँछ ठीक छ सो हाम्रो मिडियन कति आयो त 27 अब मोड भनेको के मोस्ट रिपिटेड आइटम अथवा मोस्ट रिपिटेड डेटा अब यो सिरिज ए मा सबभन्दा बढी रिपिट के हो त 27 to 27 आयो ठीक छ अब सेकेन्ड सिरिज को लागि ठ्याक्कै तपाईले गर्न सक्नुहुन्छ ठीक छ मैले अरेन्ज गरेर लेखेको थिए सिरिज बी लाई त्यहाँबाट मीन र मिडियन र मोड निकाल्नुस् ठीक छ अब यसो हेर्दाखेरि सिरिज ए र सिरिज बी लाई हेर्दाखेरि हेर्नुस् त मीन हाम्रो कति आइराखेको छ मीन त 27 मिडियन पनि 27 र मोड पनि 27 सिरिज बी मा पनि मीन मेरो कति 27 मिडियन मेरो कति 27 र मोड कति त 27 ठीक छ अब सिरिज ए र सिरिज बी मा मीन मिडियन र मोड सेम आयो भने अब तपाईले यसलाई सेम भन्नुहुन्छ त भन्न पनि सकिन्छ भन्न पनि सकिदैन ठीक छ सो त्यही मैले ल्याङ्ग्वेजमा लेखेको छु हेर्नुस् त दो फ्रम द एबभ टेबल वी सी दैट
के त मीन मेडियन एन्ड मोड अफ द टु सेरिज ए एन्ड बी आर के त सेम सेम आए पनि हामी के भन्न सक्छौं ओन्ली विथ दिस रिजल्ट we cannot say that two series A and B are same because the two series A and B may be differently constituted. That is the difference of the least and the greatest item from the central value. Central value भनेको के हो त mean value. Central value भनेको के हो त mean value may be different. अब हामी mean, median र mode ले मात्रै भन्न सकिदैन कि त्यो दुईटा सिरिजहरु सेम छ ठीक छ किनभने त्यो सेन्ट्रल भ्यालुहरुसँग के हुन्छ त लिस्ट भ्यालु भनेको सिरिजमा भएको लिस्ट भ्यालु र सिरिजमा भएको ग्रेटेस्ट भ्यालु लिएर यदि मैले तिनीहरुको डिफरेन्स लिए सेन्ट्रल भ्यालुसँग डिफरेन्स लिए जस्तै मैले के गरे सेन्ट्रल भ्यालु माइनस लिस्ट भ्यालु गरे भने सेन्ट्रल भ्यालु माइनस लिस्ट भ्यालु गरे भने एउटा भ्यालु आउँछ अब ग्रेटेस्ट भ्यालु माइनस सेन्ट्रल भ्यालु मैले गरे भने के हुन्छ त अर्को भ्यालु आउँछ भनेको सिरिज ए र सिरिज बी बाट यो दुईटा भ्यालु निकाल्छौं सिरिज ए को लागि र सिरिज बी को लागि पनि हामी यो दुईटा भ्यालु निकाल्छौं र चेक गर्छौं कि यो दुईटा भ्यालु सेन्ट्रल के त सेन्ट्रल भ्यालुबाट लिस्ट भ्यालु र सेन्ट्रल भ्यालुबाट ग्रेटेस्ट भ्यालु घटाउँदाखेरि सिरिज ए र सिरिज बी को भ्यालु यदि सेम आयो भने बल्ल हामी के भन्न सक्छौं त्यो दुईटा सिरिजहरु सेम छ यदि आएन भने हामी के भन्न सक्छौं त्यो दुईटा सिरिजहरु सेम छैन ठीक छ सो मिड मेडियन मोड त सेम आयो अब यो हामी चेक गरौँ हेर्नुस् त फ्रम सिरिज ए द डिफरेन्स अफ द लिस्ट भ्यालु फ्रम द सेन्ट्रल भ्यालु अब सिरिज ए मा अब हामी हेरौँ त सिरिज ए मा हेर्नुस् त सिरिज ए मा म तपाईहरुले भन्दिम सिरिज ए मा के छ 25 हाम्रो के छ त लिस्ट भ्यालु छ ठीक छ लिस्ट भ्यालु 27 र ग्रेटेस्ट भ्यालु हाम्रो कति छ त 29 छ सो यो याद गर्नुस् ठीक छ सिरिज ए को लागि लिस्ट भ्यालु कति भयो 25 र सिरिज बी को लागि ग्रेटेस्ट भ्यालु कति भयो त 29 ठीक छ र सिरिज बी को लागि सिरिज ए को लागि लिस्ट भ्यालु 25 र सिरिज ए को लागि ग्रेटेस्ट भ्यालु के भयो त 29 अब सिरिज बी को लागि लिस्ट भ्यालु 5 र ग्रेटेस्ट भ्यालु के भयो त 75 भयो ठीक छ हो सो मैले ठ्याक्कै तपाईहरुले अब फेरि त्यही ल्याङ्ग्वेजमा लगे अब हेर्नुस् त फ्रम सिरिज ए द डिफरेन्स अफ द लिस्ट भ्यालु फ्रम द सेन्ट्रल भ्यालु मेरो कति आएको थियो मीन 27 माइनस 25 गर्दाखेरि कति आयो 2 र त्यस्तै द डिफरेन्स अफ द ग्रेटेस्ट भ्यालु फ्रम द सेन्ट्रल भ्यालु अब ग्रेटेस्ट भ्यालु कति थियो 29 बाट 2 सब्ट्र्याक्ट गर्नुहुन्छ भने कति हुन्छ 2 अब ल्याङ्ग्वेज पढ्नुस् त के छ सिन्स द डिफरेन्स आर स्मल हेर्नुस् त तपाईले सेन्ट्रल भ्यालु बाट लिस्ट भ्यालु घटाउनु भयो भने 2 आयो सेन्ट्रल भ्यालु बाट तपाईले के गर्नु भयो त ग्रेटेस्ट भ्यालु घटाउनु भयो भने 2 आयो भनेको डिफरेन्स कति भयो त सानो भयो कि भएन हेर्नुस् त 2 भनेको कति सानो नम्बर भयो कि भएन हो hence the difference are small so the item are close to the central value हेर्नुस् डिफरेन्स सेन्ट्रल भ्यालु र लिस्ट भ्यालु र सेन्ट्रल भ्यालु र ग्रेटेस्ट भ्यालु को यदि डिफरेन्स थोरै आयो भने 1 2 3 अथवा 0.5 0.005 यिनीहरु आयो भने त्यो के हुन्छ त त्यो हेर्नुस् त के भनेको छ सो द आइटम्सहरु जुन हाम्रो हेर्नुस् त जुन सिरिज ए मा जुन आइटमहरु छ त्यो के भनेको छ सेन्ट्रल भ्यालु सँग धेरै क्लोज छ ठीक छ धेरै नजिक छ बडी स्क्याटर भएको छैन दैट इज द आइटम आर नॉट सो स्क्याटर फ्रम द सेन्ट्रल भ्यालु ठीक छ अब त्यस्तै फ्रम सिरिज बी द डिफरेन्स अफ द लिस्ट भ्यालु फ्रम द सेन्ट्रल भ्यालु मेरो कति थियो 27 र सिरिज बी मा मैले तपाईहरुले हेराइदिएको थिए कि के आको थियो लिस्ट भ्यालु मेरो कति थियो 5 अब 27 बाट 5 सब्ट्र्याक्ट गर्नुहुन्छ भने कति हुन्छ 22 and the difference of the greatest value from the central value ग्रेटेस्ट भ्यालु मेरो कति थियो 75 बाट सेन्ट्रल भ्यालु घटाउनुहुन्छ भने कति या 48 अब हेर्नुस् त यो 22 र 48 कति डिफरेन्स भयो ठूलो डिफरेन्स आयो कि आएन आयो हेर्नुस् त hence the difference are too large so the item are more scattered from the central value so series b मा भएको जुन आइटम्सहरु छ जुन डेटाहरु छ त्यो सेन्ट्रल भ्यालुहरुसँग कति छ त धेरै टाढा भनेको धेरै स्क्याटर्ड भएर बसेको छ अब हेर्नुस् त मीन मेडियन र मोड सेम आए पनि त्यो डेटाहरु के भनेको छ हेर्नुस् त सिरिज ए मा नजिक छ धेरै स्क्याटर्ड छैन तर सिरिज बी मा कति छ हेर्नुस् त कति स्क्याटर भएर बसेको छ हो सो यो च्याप्टरमा हामी के गर्ने छ त यही स्क्याटरनेस को बारेमा हामी डिस्कस गर्छौं सो हेन्स तपाईले के भन्न सक्नुहुन्छ थस
though the averages are same of the both series, the scatterness of the item from the central value are different. ठीक छ, एभरेजेस भनेको मिन मेडियन र मोड सेम भए तापनि त्यो डेटाहरुको स्क्याटरनेस फ्रम द सेन्ट्रल भ्यालु के छ त डिफरेन्ट छ। हेर्नुस् त सिरिज ए मा के आयो 2 र 2 आयो र सिरिज बी मा के आयो 22 र 48 आयो। मानौ यसको पनि 2 र यसको पनि 2 आको भए बल्ल हामी के भन्थ्यौ त सिरिज ए र बी आर के त सेम छ भनेर। ठीक छ, तर यसमा के भन्यो दो द एभरेजेस आर सेम अफ द बोथ सिरिज द स्क्याटरनेस अफ द आइटम फ्रम द सेन्ट्रल भ्यालु आर के त डिफरेन्ट। ठीक छ, ल अब हामी के भन्न सक्छौं माथिको यति कुरा पढिसकेपछि हामी अब बल्ल मिनिङ अफ डिस्पर्सन के भन्छौं हेर्नुस् त दिस रिजल्ट shows that two series are differently formed। ठीक छ, यो माथिको रिजल्टहरुले हामीले के भन्यो कि दुईटा सिरिजहरु डिफरेन्टली फर्मड भएको छ भनेर। अब माथिको यी रिजल्टहरु पढेर हामी के भन्न सक्छौं हेन्स the meaning of dispersion is the scatterness of the item from the central value। ठीक छ, डिस्पर्सन को मिनिङ के भयो कि सेन्ट्रल भ्यालु सँग डेटाहरु कतिको स्क्याटर भएर बसेको छ, त्यही के भयो त डिस्पर्सन को मिनिङ भयो। बुझ्नु भयो? हेन्स द मिनिङ अफ द डिस्पर्सन इज द स्क्याटरनेस अफ द आइटम फ्रम द सेन्ट्रल भ्यालु। अब डिस्पर्सन भनेको के हो? डिस्पर्सन इज डिफाइन्ड एज द मेजर अफ द स्क्याटरनेस और भेरिएसन अफ द आइटम फ्रम द सेन्ट्रल भ्यालु। सेन्ट्रल भ्यालु सँग आइटमहरु कतिको भेरिएसनमा छ, कतिको स्क्याटरनेसमा छ, त्यस्ता कुराहरुलाई मेजर गर्नुलाई नै के भन्छ त डिस्पर्सन भन्छ। अब अंग्रेजीमा भन्दाखेरि डिस्पर्सन इज डिफाइन्ड एज द मेजर अफ द स्क्याटरनेस अफ द भेरिएसन अफ द आइटम फ्रम द सेन्ट्रल भ्यालु। ठीक छ हो, सो यो मिनिङ अफ डिस्पर्सन हामीलाई थाहा हुनुपर्छ। किनभने मिन मेडियन मोड एभरेजेस, एभरेजेस भनेको के हुन्छ हामीले मिन मेडियन र मोड सेम भए तापनि हामी के भन्न सक्छौं कि त्यो दुईटा सिरिजहरु सेम हुन पनि सक्छ, सेम नहुन पनि सक्छ। किन? स्क्याटरनेसको कारणले गर्दा सेन्ट्रल भ्यालुसँग त्यो डेटाहरु कतिको स्क्याटरनेसमा छ, कतिको डिफरेन्समा छ, कतिको भेरिएसनमा छ। ठीक छ, त्यो कुराहरुले पनि हामीलाई के त फरक पार्ने गर्दछ। ठीक छ, अब हामी मेन व्हाट इज मेजर अफ डिस्पर्सन। ठीक छ, यो कुराहरु तपाईहरुले एक्जाममा सोध्न पनि सक्छ। व्हाट इज मेजर अफ डिस्पर्सन भनेर तपाईहरुले सोध्न पनि सक्छ। ठीक छ, अब नयाँ प्याटर्न अनुसार तपाईहरुलाई यस्ता क्वेशनहरु पनि सोध्ने गर्छ। ठीक छ, व्हाट इज मेजर अफ डिस्पर्सन भनेर अनि एउटा तपाईहरुलाई क्वेशन दिन सक्छ। व्हाट इज मेजर अफ डिस्पर्सन 1 मार्कमा र 4 मार्कमा तपाईहरुलाई एउटा प्रब्लम सोध्न सक्छ, हिसाब दिन सक्छ। ठीक छ, सो व्हाट इज मेजर अफ डिस्पर्सन भनेको दुईटा म तपाईहरुलाई डेफिनेसन दिन्छु। एउटा के छ हेर्नुस् त स्क्रिनमा, मेजर अफ डिस्पर्सन क्यान बी डिफाइन्ड एज द पोजिटिभ रियल नम्बर। ठीक छ, मेजर अफ डिस्पर्सन भनेको के हो? एउटा पोजिटिभ रियल नम्बर हो दैट मेजर हाउ द होमोजेनियस और हेटेरोजेनियस द गिभन डेटा इज। हामीलाई जुन गिभन डेटा छ त्यो कतिको होमोजेनियस र हेटेरोजेनियस छ भनेर हामीलाई मेजर अफ डिस्पर्सनले के दिन्छ त हामीलाई भन्छ। ठीक छ, अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि भर्खर हामीले पढ्यौं अन द अदर वर्ड। ठीक छ, measure of dispersion is defined as how the data item is scattered from the central value। ठीक छ, measure of dispersion ले अरु के भन्छ कि डेटा आइटमहरु सेन्ट्रल भ्यालु सँग कतिको स्क्याटर छ, कतिको भेरिएसन मा छ, कतिको डिफरेन्स मा छ भनेर पनि हामीलाई measure of dispersion ले भन्छ। ठीक छ, so what is measure of dispersion? Measure of dispersion can be defined as the positive real number। म सँगसँगै पढ्नुस् त एकचोटी। Measure of dispersion can be defined as the positive real number that measure how the homogeneous or heterogeneous the given data is। Or measure of dispersion is defined as the how the data item is scattered from the central value। ठीक छ हो, सो यो दुईटा डेफिनेसन मध्ये कुनै एउटा डेफिनेसन याद गर्नु होला। ठीक छ, ल सो अब हामी ठ्याक्कै मेजर अफ डिस्पर्सन क्यान बी डिभाइडेड इन्टु 2 टाइप्स। ठीक छ, मेजर अफ डिस्पर्सन हामीलाई दुई भागमा के त डिभाइड गरेको छ। एउटा के हुन्छ एब्सोल्युट मेजर र एउटा के हुन्छ त रिलेटिभ मेजर। यिनीहरुको बारेमा पनि हामीले अलिकता बुझ्नु पर्छ। सो फर्स्टमा हामी के बुझौं त एब्सोल्युट मेजर। एब्सोल्युट मेजर भनेको के हुन्छ? दोज मेजर, स्क्रिनमा हेर्दै गर्नुस् त, एनिमेसनलाई फोकस गर्दै गर्नुस् है त। दोज मेजर हैन, दोज मेजर अफ डिस्पर्सन हुज युनिट आर सेम एज द युनिट अफ गिवन सिरिज आर नाउन एज द
एब्सोल्युट मेजर अफ डिस्पर्सन। यो म तपाईहरुलाई अलिकता फिजिक्सतिर लगेर बुझाइदिन्छु। जस्तै मानौ म तपाईहरुलाई के भने एब्सोल्युट भेलोसिटी भने, ठीक छ, अथवा म तपाईहरुलाई के भने एभरेज भेलोसिटी, ल ठीक छ, के भने एभरेज भेलोसिटी अथवा एभरेज स्पीड मैले तपाईहरुलाई भने। एभरेज स्पीड भने पनि यसको युनिट के हुन्छ, मिटर पर सेकेन्ड नै हुन्छ। अब मानौ के त, मानौ t1 डिस्टेन्समा, मानौ के त, मानौ t1 डिस्टेन्समा d1 डिस्टेन्स कभर गरेको छ, t2 डिस्टेन्समा d2 डिस्टेन्स कभर गरेको छ र t3 डिस्टेन्समा d3 डिस्टेन्स कभर गरेको छ। मलाई त्यति फिजिक्स थाहा छैन, बुझ्दै गर्नुस्, मैले बुझाउन खोजेको कुरा बुझ्दै गर्नुस्। अब एभरेज स्पीड भनेको के हुन्छ, टोटल डिस्टेन्स, ठीक छ, टोटल डिस्टेन्स डिभाइड बाइ कति हुन्छ त, टोटल डिस्टेन्स डिभाइड बाइ कति हुन्छ त, टोटल टाइम हुन्छ। अब टोटल डिस्टेन्स मेरो के भयो, d1 प्लस d2 प्लस d3 डिभाइड बाइ टोटल टाइम भनेको t1 प्लस t2 प्लस के हुन्छ, t3। अब हेर्नुस् त यसको पनि युनिट के हुन्छ, मिटर, d2 को पनि मिटर, d3 को पनि मिटर, भन्नुको मतलब एज अ होलमा मेरो कति भयो त, मिटर भयो, डिभाइड बाइ t1 को पनि के भयो, सेकेन्ड, t2 को पनि सेकेन्ड र t3 को पनि सेकेन्ड। अब डाइमेन्सन लिनुहुन्छ भने यसलाई त हामी t3 लाई सेकेन्ड प्लस सेकेन्ड गर्न सकिदैन, यो एज अ होलमा कति भयो त, सेकेन्ड भयो, भन्नुको मतलब युनिट के आयो त, मिटर पर सेकेन्ड नै आयो। अब हेर्नुस् त एभरेज स्पीड को हामीलाई युनिट के आएको थियो, मिटर पर सेकेन्ड। अब यिनीहरुको जुन हाम्रो हेर्नुस् त टोटल डिस्टेन्स भनेको d1 d2 d3 र t1 t2 t3 गरे पनि हाम्रो मिटर पर सेकेन्ड नै आइराखेको छ। भन्नुको मतलब यो जुन हामीले यसले सोल्भ गर्यौं यसको युनिट हाम्रो हेर्नुस् त ओरिजिनल जुन हाम्रो एभरेज स्पीड थियो यसको युनिट सँग के भइराखेको छ, बराबर भइराखेको छ। हो सो यसले हामी एब्सोल्युट मेजर पनि भन्छौं। सो हामीलाई ठ्याक्कै त्यही भनेको छ, दोज मेजर अफ डिस्पर्सन हुज युनिट आर सेम एज द युनिट अफ द गिवन सिरिज। ठीक छ, सिरिज को जुन युनिट छ हैन त्यही युनिट हाम्रो के हुन्छ त, हेर्नुस् त मेजर अफ डिस्पर्सन हुज युनिट आर सेम एज द गिवन सिरिज। गिवन सिरिज को जुन युनिट छ त्यही युनिट यदि के त मेजर अफ डिस्पर्सन को हुज युनिट आर सेम एज द युनिट गिवन इन द सिरिज, सिरिज के युनिट जस्तै ओरिजिनल युनिट भयो भने हामी त्यसलाई के भन्न सक्छौं त, एब्सोल्युट मेजर भन्न सक्छौं। हेर्नुस् त दोज मेजर अफ डिस्पर्सन, यस्तो मेजर अफ डिस्पर्सन जसको युनिट सेम एज द युनिट अफ द गिवन सिरिज। ठीक छ, यस्तो मेजर अफ डिस्पर्सन जसको युनिट के त गिवन सिरिज को जे युनिट छ त्यही युनिट यदि भयो भने हामी के भन्न सक्छौं, त्यो एब्सोल्युट मेजर। जस्तै हामी के भन्न सक्छौं, द टाइप्स अफ एब्सोल्युट मेजर अफ डिस्पर्सन भन्नु, अथवा इक्जाम्पल जस्तै हामी रेन्ज को, ठीक छ, भेरिएन्स को, त्यसपछि हाम्रो के हुन्छ स्ट्यान्डर्ड डेभिएसन को, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन को र मीन एन्ड मीन डेभिएसन को हो। यिनीहरुको के हुन्छ त हेर्नुस् त, रेन्ज को, भेरिएन्स को, स्ट्यान्डर्ड डेभिएसन को, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन को, मीन एन्ड मीन डेभिएसन को युनिटहरु के हुन्छ तपाईले सोल्भ गरिसकेपछि यिनीहरुको युनिट के हुन्छ त, जुन सिरिज को युनिट हुन्छ नि हो लास्टमा यिनीहरुको युनिट पनि के हुन्छ त, ठ्याक्कै त्यही हुन्छ। सो एब्सोल्युट मेजर भित्र हामीले के पर्यो, रेन्ज पर्यो, भेरिएन्स पर्यो, स्ट्यान्डर्ड डेभिएसन पर्यो, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन पर्यो, मीन एन्ड मीन डेभिएसन पर्यो। ठीक छ, अब एब्सोल्युट मेजर त बुझ्नु भयो। अब रिलेटिभ मेजर भनेको के हो? सो रिलेटिभ मेजर भनेको के हुन्छ हेर्नुस् त, द रिलेटिभ मेजर अफ डिस्पर्सन आर ऑब्टेन एज द रेशियो अफ एब्सोल्युट मेजर अफ डिस्पर्सन। भन्नुको मतलब यस्तो, रिलेटिभ मेजर अफ डिस्पर्सन भनेको के हुन्छ, एब्सोल्युट मेजर अफ डिस्पर्सन, रेशियो भनेको के हुन्छ हेर्नुस् त, एब्सोल्युट मेजर अफ डिस्पर्सन डिवाइड बाइ के हुन्छ, सुइटेबल एभरेज। के त सुइटेबल एभरेज, यो गर्यो भने हाम्रो के हुन्छ त, रिलेटिभ मेजर आउँछ। ठीक छ, एब्सोल्युट मेजर अफ डिस्पर्सन। अब एब्सोल्युट मेजर अफ डिस्पर्सन यसले भर्खर हामी पढ्यौं के थियो त, रेन्ज थियो हैन, भेरिएन्स थियो, अर्को के थियो स्ट्यान्डर्ड के थियो, स्ट्यान्डर्ड डेभिएसन थियो, स्ट्यान्डर्ड डेभिएसन थियो, अर्को के थियो क्वार्टाइल एन्ड के थियो, क्वार्टाइल डेभिएसन, क्वार्टाइल एन्ड क्वार्टाइल के थियो, डेभिएसन थियो, अर्को के थियो मीन एन्ड मीन डेभिएसन थियो, के थियो मीन एन्ड के थियो, मीन डेभिएसन, मीन एन्ड मीन डेभिएसन थियो हो। सो अब यदि तपाईले यिनीहरु मध्ये जस्तै मैले रेन्ज लिए, एब्सोल्युट मेजर अफ डिस्पर्सन के हो त, रेन्ज डिवाइड बाइ सुइटेबल एभरेज। सुइटेबल एभरेज मेरो के थियो, मीन, मिडियन एन्ड मोड।
ठीक छ। जस्तै अब तपाईले रेन्ज डिभाइड बाइ मिन गर्नुभयो भने यो के हुन जान्छ त रिलेटिभ मेजर हुन जान्छ। अब जस्तै तपाईले भेरिएन्स अथवा तपाईले के गर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ मिन गर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसनलाई के भन्न सकिन्छ सिग्मा सिग्मा डिभाइड बाइ मिन गर्नुभयो भने यो के हुन जान्छ त रिलेटिभ मेजर हुन जान्छ। यसलाई के भन्छ त कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन पनि भन्छ। ठीक छ हो। सो यो भयो के त रिलेटिभ मेजर। अब रिलेटिभ मेजर भनेको के हुन्छ हेर्नुस् त कमन रिलेटिभ मेजर अफ डिस्पर्सन इन्क्लुड हामीले के हुन्छ कोएफिसिएन्ट अफ रेन्ज भनेको l माइनस s डिभाइड बाइ l प्लस s हुन्छ। सो त्यो कुराहरू हामी नपढौँ, त्यो कुरा हामीले ट्रेन 9 मा पढिसकेका छौँ। ठीक छ। सो कोएफिसिएन्ट अफ रेन्ज, कोएफिसिएन्ट अफ भेरिएसन, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, अहिले म ठ्याक्कै तपाईहरुलाई भने सिग्मा डिभाइड बाइ मिन भनेको के हुन्छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिभाइड बाइ Q3 प्लस Q1 हो। यसलाई के भन्छ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। अर्को के हुन्छ कोएफिसिएन्ट अफ मिन डेभिएसन। सो यिनीहरू हाम्रो के छ त रिलेटिभ मेजर अफ डिस्पर्सन भित्र पर्छ। ठीक छ। सो यो के थियो हाम्रो मेजर अफ डिस्पर्सन को टु टाइप्स थियो एब्सोल्युट मेजर र रिलेटिभ मेजर। सो एब्सोल्युट मेजर भित्र के पर्छ रेन्ज पर्छ, के पर्छ स्ट्यान्डर्ड डेभिएसन पर्छ, भेरिएन्स पर्छ, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन पर्छ र अर्को के पर्छ मिन एन्ड मिन डेभिएसन। त्यस्तै रिलेटिभ मेजर भित्र के पर्छ कोएफिसिएन्ट अफ रेन्ज पर्छ, कोएफिसिएन्ट अफ भेरिएसन पर्छ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन पर्छ, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ मिन डेभिएसन पर्छ। यिनीहरू तपाईहरुलाई एमसीक्यू मा सोध्न सक्छ कि कोएफिसिएन्ट अफ रेन्ज इज अप्सन नम्बर ए एब्सोल्युट मेजर अफ डिस्पर्सन, अप्सन नम्बर बी रिलेटिभ मेजर अफ डिस्पर्सन, अप्सन नम्बर सी नन अफ देम, अप्सन नम्बर डी अल अफ द अबव, यसरी भनेर तपाईहरुलाई क्वेशन पनि सोध्न सक्छ। ठीक छ एमसीक्यू मा। ठीक छ। अब हामी के गरौँ त ठ्याक्कै मेथड अफ मेजरिङ डिस्पर्सनलाई कति तरिकाले मेजर गर्न सकिन्छ त फर्स्टमा द फ्लोइङ आर द मेथड अफ मेजर डिस्पर्सन। ठीक छ। सो रेन्ज, अर्को 2 नम्बरमा के हुन्छ सेमी इन क्वार्टाइल रेन्ज और क्वार्टाइल डेभिएसन। सेमी इन क्वार्टाइल रेन्ज हेर्नुस् त क्वार्टाइल डेभिएसनलाई हामी अरु के भन्न सक्छौं सेमी इंटर क्वार्टाइल रेन्ज पनि भन्न सक्छौं। सो यिनीहरू थाहा राख्नु होला। कुनै बेला तपाईहरुलाई फाइन्ड द सेमी इंटर क्वार्टाइल रेन्ज भनिदिन सक्छ। क्वार्टाइल डेभिएसन नसोधेर तपाईहरुलाई क्वेशनमा फाइन्ड द सेमी इंटर क्वार्टाइल रेन्ज पनि भनिदिन सक्छ है। सो कन्फ्युज नहुनु होला। ठीक छ। सो अब मिन डेभिएसन और एभरेज डेभिएसन, मिन डेभिएसनलाई एभरेज डेभिएसन पनि भन्छ। अब त्यस्तै 4 के त स्ट्यान्डर्ड डेभिएसन। ठीक छ हो। सो यो 4 वटा हाम्रो के हो त मेथड अफ मेजरिङ डिस्पर्सन। अब हामी के गर्छौं त यो स्ट्यान्डर्ड डेभिएसन को बारेमा त डिटेलमा हामी पढ्छौं, जसमा टेबल अफ कन्टेन्टमा पनि तपाईहरुले हेरिसक्नु भयो। स्ट्यान्डर्ड डेभिएसन को बारेमा हामी डिटेलमा पढ्छौं। अहिलेको लागि हामी के गरौँ त यो 3 वटा रेन्ज, सेमी इंटर क्वार्टाइल रेन्ज और क्वार्टाइल डेभिएसन, मिन डेभिएसन और एभरेज डेभिएसन को बारेमा अलिकता छोटकरीमा हामी पढ्यौं। ठीक छ। सो फर्स्टमा हाम्रो के आउँछ त रेन्ज। सो रेन्ज भनेको के हो गिभन डेटामा भएको मैक्सिमम भ्यालु र मिनिमम भ्यालु को डिफरेन्सलाई नै के भन्छ त रेन्ज भन्छ। ठीक छ। के भने मैले कि डेटामा भएको हैन आइटम्सहरुको के त मैक्सिमम भ्यालु भनेको रेन्ज, डेटामा भएको मैक्सिमम भ्यालु र मिनिमम भ्यालु को डिफरेन्सलाई नै के भन्छ त रेन्ज भन्छ। ठ्याक्कै त्यही भएको छ हेर्नुस् त इट इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन द मैक्सिमम भ्यालु एन्ड द मिनिमम भ्यालु गिभन इन द डेटा सेट। ठीक छ। जस्तै मानौ मलाई एउटा के दियो, जस्तै रेन्ज भनेको के हुन्छ l माइनस s वेयर l भनेको लार्जेस्ट भ्यालु इन अ डेटा सेट एन्ड s भनेको के हुन्छ स्मलेस्ट भ्यालु इन अ डेटा सेट। ठीक छ। अब डेट सेट भएको छ, यहाँ डेटा सेट हुन्छ है त, ए छुटेको छ। सो हेर्नुस् त यहाँ के हुन्छ डेटा सेट। अब ठ्याक्कै मैले एउटा के गरे हेर्नुस् त इक्जाम्पलमा 1 3 5 8 लिए। यो हाम्रो के भयो त इन्डिभिजुअल सिरिज भयो। अब यसमा हाइएस्ट के छ त 8 छ, लार्जेस्ट भ्यालु इन अ डेटा सेट, र स्मलेस्ट के छ त 1 छ। अब यो दुईटाको डिफरेन्सलाई नै हामी के भन्छौं त रेन्ज भन्छौं। जस्तै के भयो रेन्ज इज इक्वल्स टु 8 - 1 इज इक्वल्स टु 7 भयो। ठीक छ ओ। सो यो के भयो त रेन्ज। अब ठ्याक्कै के गरौँ त रेन्ज बुझ्नु भयो। रेन्ज भनेको के हो डेटामा भएको मैक्सिमम भ्यालु र मिनिमम भ्यालु भएको डिफरेन्सलाई नै हामी के भन्न सक्छौं त रेन्ज भन्न सक्छौं। ठीक छ ल। अब त्यस्तै हाम्रो के हो सेमी इंटर क्वार्टाइल रेन्ज र क्वार्टाइल डेभिएसन। अब यो भनेको के हो
सेमी इंटरक्वार्टाइल रेंज और क्वार्टाइल डेभिएशन भनेको के हो कैन बी डिफाइन्ड मैथमेटिकली द क्वार्टाइल डेभिएशन कैन बी डिफाइन्ड मैथमेटिकली एज द हाफ अफ द डिफरेंस बिट्विन द अपर क्वार्टाइल एंड लोअर क्वार्टाइल ठीक छ अपर क्वार्टाइल र लोअर क्वार्टाइल को डिफरेंस को हाफ लाई नै हामी के भन्छ त क्वार्टाइल डेभिएशन और सेमी इंटर क्वार्टाइल रेंज भन्छौं ठीक छ ठ्याक्कै मैले त्यही भने इट इज अल्सो नोन एज सेमी इंटर क्वार्टाइल रेंज अब क्वार्टाइल डेभिएशन लाई तपाईले कसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ इट इज रिप्रेजेन्टेड एज QD एन्ड इज गिभन एज QD इज इक्वल्स टु के हुन्छ हेर्नुस् त Q3 - Q1 डिवाइड बाइ 2 हो सो सेमी इंटर क्वार्टाइल रेंज सेमी इंटर क्वार्टाइल रेंज को फर्मुला पनि के भयो हाम्रो सेमी इंटर क्वार्टाइल रेंज को फर्मुला पनि के भयो Q3 - Q1 डिवाइड बाइ 2 वेयर Q3 इज इक्वल्स टु अपर क्वार्टाइल र Q1 इक्वल्स टु लोअर क्वार्टाइल अब सेमी इंटर क्वार्टाइल रेंज भनेको Q3 - Q1 डिवाइड बाइ 2 भयो भने इंटर क्वार्टाइल रेंज ठीक छ इंटर क्वार्टाइल रेंज भनेको हाम्रो के हुन्छ इंटर क्वार्टाइल रेंज भनेको हाम्रो के हुन्छ Q3 - Q1 हुन्छ सेमी लगाउने बित्तिकै के हुन्छ त डिवाइड बाइ 2 भएर जान्छ सो देयरफोर मैले तपाईहरुको नलेज को लागि एउटा इंटर क्वार्टाइल रेंज को फर्मुला के हुन्छ त Q3 - Q1 हुन्छ भनेर पनि मैले तपाईहरुलाई भनिदिए ठीक छ सो यो हाम्रो के थियो सेमी इंटर क्वार्टाइल रेंज और क्वार्टाइल डेभिएशन को फर्मुला थियो यसको बारेमा हामीलाई के थियो अब हामी मीन डेभिएशन और एभरेज डेभिएशन को बारेमा कुरा गरौँ सो यो हाम्रो के छ त ठ्याक्कै मेजर अफ डिस्पर्सन कै अलिकता के त त्यस्तै सेम कन्सेप्ट मा छ जस्तै हेर्नुस् त पढ्नुस् त मीन डेभिएशन इज अ मेजर अफ हाउ फार द भ्यालु अफ डेटा सेट आर फ्रम द सेन्ट्रल पोइन्ट भनेको हामीले के हुन्छ मीन मेडियन और मोड हामीलाई जुन गिवन डेटाहरु हुन्छ त्यो यो मीन मेडियन र मोड सँग कतिको डिफरेन्स मा छ त्यसलाई नै के भन्छ त मीन डेभिएशन भन्छ जस्तै मैले के लिए जस्तै 1 2 3 4 5 लिए ठीक छ अब मानौ यहाँबाट मैले मीन निकाले भने के हुन्छ यो सबैलाई जोड्नुस् त 3 2 + 1 3 3 + 3 6 6 4 10 5 15 15 डिवाइड बाइ के हुन्छ हेर्नुस् त 15 डिवाइड बाइ नम्बर अफ अब्जर्भेसन कति छ 5 वटा सो मैले 5 गरे भने कति आयो मीन 3 अब मेरो के हुन्छ मोडुलस अफ डाटा माइनस मीन गरे भने के हुन्छ हेर्नुस् त 1 - 3 गर्दाखेरि कति हुन्छ -2 अब मोडुलस गर्दाखेरि कति हुन्छ 2 सो अब ठ्याक्कै तपाईले 2 माइनस मीन कति छ 3 गर्नु भयो भने कति हुन्छ -1 सो -1 गर्दाखेरि कति हुन्छ 1 मोडुलस गर्दाखेरि त्यस्तै 3 - 3 गर्नु भयो भने के आउँछ हेर्नुस् त 0 ठीक छ अनि त्यसपछि 4 - 3 गर्नु भयो भने कति आउँछ 1 र 5 - 3 गर्नु भयो भने कति हुन्छ 2 सो हेर्नुस् त 1 जुन हाम्रो छ सो सेन्ट्रल पोइन्ट भनेको मीन सँग कतिको डिफरेन्समा छ 2 को डिफरेन्समा 2 के छ त हाम्रो सेन्ट्रल पोइन्ट सँग कतिको डिफरेन्समा छ 1 3 को कतिको डिफरेन्समा छ 0 अनि 4 कतिको डिफरेन्समा छ 1 र 5 कतिको डिफरेन्समा छ 2 हो सो यसलाई नै के भन्छ त मीन डेभिएसन भन्छ अब यो मैले के गरे मीन निकालेर मैले चेक गरे कि यो डेटाहरु कतिको डिफरेन्समा छ कति टाढा टाढा छ भनेर मैले चेक गरे मीन निकालेर गरे भने यसलाई के भन्छ मीन डेभिएसन फ्रम मीन अब मानौ मैले ठ्याक्कै 1 2 3 4 5 लाई मैले के गरे मेडियन निकाले मेडियन के हुन्छ n + 1 / 2 के हुन्छ त th आइटम सो n कतिवटा छ त n 5 वटा n + 1 भने कति हुन्छ 6 6 डिवाइड बाइ 2 भनेको के हुन्छ 3 th आइटम अब 3 पोजिसनमा के छ हेर्नुस् त 3 पोजिसनमा त 3 छ सो मेडियन इज इक्वल्स टु कति भयो 3 अब ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ डाटा माइनस एमडी गर्दाखेरि ठ्याक्कै तपाईले के पाउनुहुन्छ 1 - 3 1 बाट 3 घटाउनु भयो भने कति हुन्छ त 2 हुन्छ ठ्याक्कै तपाईले गर्नु भयो भने यस्तै आउँछ भनेको के हुन्छ 3 आउँछ त्यसपछि 2 बाट 3 घटाउनु भयो भने 1 आउँछ त्यसपछि 3 बाट 3 घटाउनु भयो भने 0 आउँछ 4 बाट 3 घटाउनु भयो भने मोडुलो सबैको लिँदै जानु भयो भने नेगेटिभ आउँछ भने पोजिटिभ आफै हुँदै जान्छ यो के हुन्छ 1 र 2 हो सो यो मैले के गरे त मेडियन निकालेर गरे भने यो के हुन्छ त मीन डेभिएसन फ्रम मेडियन अब ठ्याक्कै तपाईले मोड निकालेर गर्नु भयो भने के हुन्छ मीन डेभिएसन फ्रम मोड ठीक छ हो सो ठ्याक्कै मैले त्यही फर्मुला लेखेको छु मीन डेभिएसन फ्रम मीन गर्दाखेरि यो के को फर्मुला हो त यो डिस्क्रिएट
डिस्क्रिएट अथवा कन्टिन्युअस सिरिजको लागि मैले फर्मुला लेखेको छु। यो फर्मुलाहरू तपाईले 9 10 तिर पढ्नु भएको छ, ठीक छ। अब इन्डिभिजुअल सिरिजको लागि पनि फर्मुला लेख्न सकिन्छ, जस्ट म तपाईहरुलाई नलेजको लागि मात्रै यो गर्दै राखेको छु। सो मिन डेभिएसन फ्रम मिन भनेको के हुन्छ, समेसन अफ एफ अफ डेटा माइनस मिन डिभाइड बाइ एन इज इक्वल्स टु समेसन अफ एफ अफ डी। यसलाई तपाईले यति पोर्सनलाई तपाईले समेसन अफ यो के त मोडुलस अफ डी ले रिप्लेस गर्नुभयो भने के हुन्छ त डेटा माइनस मिन। डेटा माइनस मिन को ठाउँमा तपाईले मोडुलस अफ डी पनि राख्न सक्नुहुन्छ, वेयर मोडुलस अफ डी इक्वल्स टु मोडुलस अफ डेटा माइनस मिन एक्स माइनस मिन, ठीक छ हो। सो अब ठ्याक्कै तपाईले मिन डेभिएसन फ्रम मेडियन गर्नुभयो भने अब यो त के भयो, डिस्क्रिएट र इन्डिभिजुअलको लागि भयो, सरी डिस्क्रिएट र कन्टिन्युअसको लागि भयो। अब इन्डिभिजुअलको लागि के हुन्छ, समेसन अफ डाइरेक्टली डेटा माइनस मिन डिभाइड बाइ स्मल एन। स्मल एन भनेको के हुन्छ, नम्बर अफ अब्जर्भेसन, र क्यापिटल एन भनेको के हुन्छ त टोटल फ्रिक्वेन्सी, ठीक छ। फ्रिक्वेन्सी भनेको तपाईहरुलाई थाहा छ, जस्तै फ्रिक्वेन्सी भनेको जस्तै डाटा मेरो 5 6 8 9 र यो के हुन्छ फ्रिक्वेन्सी एफ भनेको के हुन्छ 2 3 4 6। यो भनेको के हुन्छ 5 कतिवटा छ, 2वटा छ, 6 कतिवटा छ, 3वटा छ, 8 कतिवटा छ, 4वटा छ, 9 कतिवटा छ, 6वटा छ। अब यो सबैलाई तपाईले जोड्नु भयो भने जे हाम्रो आउँछ नि हो त्यसलाई के भन्छ त फ्रिक्वेन्सी भन्छ, ठीक छ हो। एन भनेको के हो, नम्बर अफ अब्जर्भेसन, जुन हाम्रो के हुन्छ इन्डिभिजुअल सिरिजमा हुन्छ। अब इन्डिभिजुअल सिरिज भनेको 1 2 3 4 5 जसमा फ्रिक्वेन्सी हुँदैन त्यसलाई के भन्छ त इन्डिभिजुअल सिरिज। अब यो 1 2 3 4 5 कतिवटा अब्जर्भेसन भयो 5वटा, सो स्मल एन इज इक्वल्स टु कति हुन्छ त 5 हुन्छ, ठीक छ। सो हामी इन्डिभिजुअल सिरिज भनेको के हो, डिस्क्रिएट सिरिज भनेको के हो, कन्टिन्युअस सिरिज भनेको के हो, जस्ट नलेजको लागि हामी त्यो पनि हेर्ने छौं, ठीक छ। त्यस्तै मिन डेभिएसन फ्रम मोड हेर्नु भयो भने के हुन्छ हेर्नुस् त, समेसन अफ एफ एक्स माइनस एमओ। एमओ लाई हामी के भन्छ त मोड डिवाइड बाइ एन इज इक्वल्स समेसन अफ एफ अफ डी डिवाइड बाइ एन, वेयर मोडुलस अफ डी इज इक्वल्स टु मोडुलस अफ डेटा माइनस मोड। यो के हो त मोड हो, ठीक छ। सो मिन डेभिएसन और एभरेज डेभिएसन को बारेमा पनि तपाईहरुले बुझ्नु भयो, ठीक छ। अब नेक्स्ट हाम्रो के हुनेछ त, नेक्स्ट हाम्रो व्हाट इज इन्डिभिजुअल सिरिज ल, ठीक छ। अब तपाईहरुले यो स्ट्याटिक्स त 5 6 7 8 9 10 11 हैन अतिसम्म पढ्दै आउनु भयो। अब इन्डिभिजुअल सिरिज भनेको के हो, डिस्क्रिएट सिरिज भनेको के हो, कन्टिन्युअस सिरिज भनेको के हो, यिनीहरु थाहा हुनु पर्छ, अनि बल्ल गएर हामी फर्मुला बुझ्छौं। सो मलाई लाग्यो कि अब तपाईहरुले बिर्सिसक्नु भएको छ कि जस्ट नलेजको लागि म तपाईहरुलाई यो इन्डिभिजुअल सिरिज कस्तो हुन्छ, के हो, कस्तो हो हैन, डिस्क्रिएट सिरिज कस्तो हुन्छ हैन, एन्ड कन्टिन्युअस सिरिज कस्तो हुन्छ, त्यो म तपाईहरुलाई जस्ट नलेजको लागि मात्रै हेराउन खोजेको छु। सो हेर्नुस् त इन्डिभिजुअल सिरिज अथवा द टर्म इन्डिभिजुअल सिरिज, यो इन्डिभिजुअल सिरिज भन्नुस् अथवा अनग्रुप्ड डेटा भन्नुस्, अनग्रुप्ड डेटा विदाउट फ्रिक्वेन्सी पनि भन्न सकिन्छ। सो इन्डिभिजुअल सिरिज अथवा अनग्रुप्ड डेटा भन्नु रिफर्स द सेम थिङ। अब मानौ तपाईले कसैले भन्यो ल अनग्रुप्ड डेटा भनेको के हो, सो इन्डिभिजुअल सिरिजलाई नै अनग्रुप्ड डेटा भन्छ। अब भन्छ ल अनग्रुप्ड डेटा को मलाई एक्जाम्पल दियो भनेर, इन्डिभिजुअल सिरिज को एक्जाम्पल दियो भनेर तपाईले डाइरेक्टली 1 2 3 4 5 यसरी लेखिदिनुहुन्छ भने भयो। अब कसैले अनग्रुप्ड डेटा को एक्जाम्पल दियो भनेर भन्यो भने इन्डिभिजुअल सिरिज नै सम्झिनु होला, ठीक छ ल। सो अब इन्डिभिजुअल सिरिज भनेको के हो, इन्डिभिजुअल सिरिज आर दोज इन व्हिच द फ्रिक्वेन्सी आर नट गिभन, ठीक छ। इन्डिभिजुअल सिरिज भनेको यस्तो हो जसमा फ्रिक्वेन्सी हामीले दिएको हुँदैन। or an individual series is created when the raw data is presented individually in the form of series भन्नु कुरा एउटै हो, ठीक छ ल। सो अब जस्तै मैले एउटा एक्जाम्पल अफ इन्डिभिजुअल सिरिज, ठीक छ। अब के हुन्छ, द फ्लोइङ आर द मार्क्स स्कोर बाय द 20 स्टुडेन्ट इन अ क्लास आउट अफ 100 मार्क्स, ठीक छ। If the marks are scored by the student in the class are given individually, it forms an individual series as shown in the below. जस्तै मानौ 20 वटा स्टुडेन्ट क्लासमा छ, त्यो 20 वटा स्टुडेन्टहरुले आउट अफ 100 मार्क्समा कुनै एउटा स्पेसिफिक टपिक जस्तै म्याथ भयो भने म्याथमा आउट अफ 100 मा 20 स्टुडेन्टहरुले कति कति मार्क्स ल्याएको छ, तिनीहरुले हामीले यसरी इन्डिभिजुअली लेख्यो भने त्यो के बन्न जान्छ त इन्डिभिजुअल सिरिज। जस्तै मानौ कसैले 90 ल्याएको छ, 80 ल्याएको छ, 70 ल्याएको छ, डट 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 यसरी मार्क ल्याएको छ र 20 वटा स्टुडेन्टको यसरी मार्क हामीले इन्डिभिजुअली लेख्यौं भने यो हाम्रो के बन्न जान्छ त इन्डिभिजुअल सिरिज। अब हेर्नुस् त यसमा कुनै फ्रिक्वेन्सी छ छैन। फ्रिक्वेन्सी भनेको के हुन्छ, जस्तै मानौ 90 मैले 90 को तलमा यसरी 2 लेखे भने यो के हुन जान्छ, 90 को फ्रिक्वेन्सी भनेको 2 जनाले 90 मार्क ल्याएको छ भनेर बुझाउँछ, त्यो हाम्रो के हुन जान्छ त डिस्क्रिएट सिरिज हुन जान्छ, ठीक छ हो। सो इन्डिभिजुअल सिरिज कस्तो हुन्छ भनेर बुझ्नु भयो, ठीक छ।
हो। सो कसैलाई मैले विदाउट फ्रिक्वेन्सी जस्ट मैले इन्डिभिजुअली लेखेँ भने नम्बर जस्तो काउन्टिङ नम्बर जस्तो मैले लेखेँ भने त्यो के हुन जान्छ त इन्डिभिजुअल सिरिज हुन जान्छ। ठिक छ ल। सो अब हाम्रो के आउँछ व्हाट इज देन डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिज भन्नु र अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ठिक छ अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको डिस्क्रिट सिरिज भन्नु अथवा अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यसमा त फ्रिक्वेन्सी हुन्छ त्यो अनग्रुप्ड हुन्छ। अनग्रुप्ड भनेको कस्तो अब म तपाईहरुलाई अहिले हेर्नुहुन्छ। ठिक छ सो द टर्म डिस्क्रिट सिरिज और अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रिफर्स द सेम थिंग्स। ठिक छ सो अब डिस्क्रिट सिरिज तपाईहरुलाई भन्छ भने तपाईहरुले त्यतिकै बुझिहाल्नुहुन्छ डिस्क्रिट सिरिज भनेको के हो, अथवा तपाईहरुलाई त्यो त बुझिहाल्नुहुन्छ डिस्क्रिट सिरिज भनेको के हो भन्ने बित्तिकै। ठिक छ तर तपाईहरुलाई भने अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो भन्नुको मतलब के बुझ्नु होला डिस्क्रिट सिरिज भनेर मलाई सोधिराखेको छ भनेर बुझ्नु होला। ठिक छ अब डिस्क्रिट सिरिज भनेको के हो अ डिस्क्रिट सिरिज इज वन इन व्हिच भेरिएबल फ्रिक्वेन्सी आर शोन विदाउट द क्लास इन्टरभल। क्लास इन्टरभल भनेको के हो जस्तै 0 to 9 ठिक छ 9 to 15 हैन यसरी भनेको यसरी एरेन्ज गरे जस्तै 10 to 20 20 to 30 30 to 40 हो। यसलाई के भन्छ त क्लास इन्टरभल भन्छ। यो हाम्रो के हुन्छ त कन्टिन्युअस सिरिजमा हुन्छ। सो विदाउट क्लास इन्टरभल ठिक छ जसलाई एरेन्ज गरेको हुन्छ त्यसलाई के भन्छ त डिस्क्रिट सिरिज भन्छ। जस्तै एक्जाम्पलको लागि हेर्नुस् त फर एक्जाम्पल हैन द फ्लोइङ टेबल शोज द मार्क्स obtained by the 40 स्टुडेन्ट इन एन एक्जाम। जस्तै मार्क्स के भयो 70 80 90 60 एन्ड एउटा के भयो 98। जस्तै अब हेर्नुस् त 70 मार्क कति जनाले ल्याएको छ 9 जनाले, 80 मार्क कति जनाले ल्याएको छ 5 जनाले, 90 मार्क्स कति जनाले ल्याएको छ 11 जनाले, 60 मार्क कति जनाले ल्याएको छ त 8 जनाले, 98 मार्क कति जनाले ल्याएको छ त 7 जनाले हो। अब हेर्नुस् त यो क्लास इन्टरभल छ त छैन। जस्तै मलाई जस्तै 0 to 10 सम्म यति मार्क चाहिँ 9 जनाले ल्याएको छ हो। यसरी एरेन्ज गरेको भए के हुन जान्थ्यो त कन्टिन्युअस सिरिज हुन जान्थ्यो। तर यसलाई हामी के भन्छौं त विदाउट क्लास इन्टरभल यदि एरेन्ज गरेको छ भने त्यो के हुन जान्छ त हाम्रो डिस्क्रिट सिरिज हुन जान्छ। जस्तै फ्रम द एबव टेबल वी सी दैट 9 स्टुडेन्ट गेट 70 मार्क्स इन एक्जाम एन्ड 5 स्टुडेन्ट गेट 80 मार्क्स इन एक्जाम एन्ड इन सो। ठिक छ हो। सो यो हाम्रो के हुन्छ त यस्तो सिरिजहरु हामीले के हुन जान्छ त डिस्क्रिट सिरिज हुन जान्छ। ठिक छ ल। सो अब नेक्स्ट हाम्रो के हुन्छ देन व्हाट इज कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिज भन्नु अथवा हेर्नुस् त द टर्म कन्टिन्युअस सिरिज और ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। कन्टिन्युअस सिरिज भन्नुस् अथवा ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्नुस्। ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रिफर्स द सेम थिङ। इन्डिभिजुअल सिरिज भन्नुस् अथवा अनग्रुप्ड डेटा भन्नुस् कुरा एउटै हो। डिस्क्रिट सिरिज भन्नु अथवा अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्नु कुरा एउटै हो र कन्टिन्युअस सिरिज भन्नु और ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्नु रिफर्स द सेम थिंग्स। ठीक छ त्यो सबै टर्महरु याद राख्नु होला। देन व्हाट इज कन्टिन्युअस सिरिज। अ कन्टिन्युअस सिरिज इज वन यो मेरो स्क्रिनमा हेर्दै गर्नुस् है त एनिमेसन हेर्दै गर्नुस् के भनेको छ। अ कन्टिन्युअस सिरिज इज वन इन व्हिच बोथ द क्लास इन्टरभल एन्ड द करस्पोन्डिङ क्लास फ्रिक्वेन्सी आर गिभन। A continuous series is one in which both the class interval and the corresponding class frequency are given। के हुन्छ त यस्तो सिरिज जसमा के हुन्छ त बोथ क्लास इन्टरभल पनि हुन्छ र करस्पोन्डिङ क्लास फ्रिक्वेन्सीज पनि हुन्छ। ठीक छ त्यस्तै हामी के भन्छौं त कन्टिन्युअस सिरिज। जस्तै एक्जाम्पल अफ द कन्टिन्युअस सिरिज द फ्लोइङ टेबल शोज द मार्क्स obtained by the 40 स्टुडेन्ट इन एन एक्जाम। जस्तै ठ्याक्कै हेर्नुस् त मार्क्स x भयो क्लास इन्टरभल जस्तो 0 to 20 मार्क्स सम्म कति जनाले ल्याएको छ 9 जनाले। अब 20 to 40 मार्क्स सम्म कति जनाले ल्याएको छ त 5 जनाले। त्यस्तै 40 to 60 मार्क्स कति जनाले ल्याएको छ त 11 जनाले। 60 to 80 मार्क्स कति जनाले ल्याएको छ त 8 जनाले। 80 to 100 मार्क्स कति जनाले ल्याएको छ त 7 जनाले हो। यसरी एरेन्ज गरेको छ भने यसलाई हामी के भन्छौं त कन्टिन्युअस सिरिज भन्छौं। ठीक छ सो यति कुरा हामीले के थियो त अहिले सम्म जति कुरा हामी पढ्यौं त्यो जस्ट के थियो त नलेजको लागि थियो। ठीक छ र व्हाट इज मेजर अफ डिस्पर्सन भन्ने कुरा थाहा राख्नु होला। यति कुरा हामीलाई एक्जाममा त काम लाग्दैन जस्ट कन्सेप्ट लिनु होला। कसैले यदि पछि यसो कसैले सोधियो भने हैन जस्ट नलेजको लागि यदि सोधियो भने त्यो त्यति बेला तपाईहरुलाई काम लाग्न सक्छ। सो यो थाहा राख्नु होला तर एक्जाममा हामीलाई काम लाग्दैन। जस्ट इन्डिभिजुअल सिरिज कस्तो हुन्छ, डिस्क्रिट सिरिज कस्तो हुन्छ, कन्टिन्युअस सिरिज कस्तो हुन्छ त्यो जस्ट त्यति मात्रै थाहा राख्नु होला र व्हाट इज मेजर अफ डिस्पर्सन भन्ने एउटा चाहिँ त्यो थाहा राख्नु होला। ठीक छ ल अब हामी के गरौँ त अब हाम्रो मेन पार्ट स्टार्ट भयो।
ठीक छ। अब हामी फर्मुलातिर गयौं। अब हामीलाई फर्मुला बुझ्नु पर्छ। त्यो फर्मुलाको हेल्पले हामी के गर्छौं त प्रब्लम सल्भ गर्छौं। सो फर्स्टमा हामी के बुझौं, अर्थमेटिक मीन भनेको के हो। अर्थमेटिक मीन अथवा एएम or called average is the ratio of the sum of all observation to the total number of the observation। जस्तै मानौ मलाई 1 2 3 4 5 6 दिएको छ भने हामी के गर्छौं 1 + 2 + 3 + 4 + 5 + 6 डिभाइड बाइ नम्बर अफ अब्जर्भेसन कतिवटा छ हेर्नुस् त 6 वटा। सो 6 ले डिभाइड गर्यो भने यसलाई नै के भन्छ त अर्थमेटिक मीन भन्छ। ठीक छ। अब लिस्ट अफ फर्मुला। अब हेर्नुस् त डाइरेक्ट मेथड हामी दुईटा मेथड पढ्छौं, एउटा डाइरेक्ट मेथड, एउटा के हुन्छ त सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथड और यसलाई एज्युम मीन मेथड पनि भन्छ। ठीक छ ल। सो हामी मेनली हामीले एक्जाममा त तोकेर भन्दैन कि डाइरेक्ट मेथडबाट गर अथवा तपाईले तोकेर भन्दैन, कुनै कुनै केसमा भन्दिन पनि सक्छ है त। सो डाइरेक्ट मेथडबाट गर अथवा सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथड अथवा एज्युम मेथडबाट गर भनेर यदि तपाईहरुलाई भन्यो भने त्यति बेला तपाईहरुले काम लाग्न सक्छ। तर म्याक्सिमम केसमा हामीलाई भन्दैन कि यो मेथडबाट गर अथवा त्यो मेथडबाट गर। सो डाइरेक्ट मेथडको लागि हाम्रो के हुन्छ हेर्नुस् त, डाइरेक्ट मेथडको लागि फर इन्डिभिजुअल सिरिज अर्थमेटिक मीनको फर्मुला हामी हेर्न गइराखेको छौं। डाइरेक्ट मेथडको लागि फर इन्डिभिजुअल सिरिज के हुन्छ, यो x बार ले हामी के भन्छौं त अर्थमेटिक मीन भन्छौं। यो अर्थमेटिक मीन को भाग के हुन्छ, इन्डिभिजुअल सिरिज भनेको कस्तो हुन्छ त्यो मैले तपाईहरुलाई हेराइदिए। सो के हुन्छ समेसन x बाइ n वेयर n इज इक्वल्स टु नम्बर अफ अब्जर्भेसन। ठीक छ, यो बुझ्नु भयो। अब नेक्स्ट मेथड के हुन्छ फर डिस्क्रिएट एन्ड कन्टिन्युअस सिरिज को लागि। अब डिस्क्रिएट र कन्टिन्युअस सिरिज को लागि हाम्रो फर्मुला के हुन जान्छ, मीन को मीन इज इक्वल्स टु समेसन fx बाइ n वेयर n is equals to total number, total frequency, and for a continuous series x is the middle value of each class। जस्तै 0 to 10 5 जना भयो, ठीक छ, and 10 to 20 6 जना भयो, 20 to 30 8 जना भयो भने अब हामी यो x समेसन fx त निकाल्नु पर्यो। ठीक छ, यो के भयो x, यो के भयो क्लास इन्टरभल, यसलाई हामी के भन्छौं त क्लास इन्टरभल। ठीक छ, क्लास इन्टरभल। यो के भयो फ्रिक्वेन्सी। अब हामीलाई fx निकाल्नु पर्यो। fx हामी कसरी निकाल्छौं, यो x कसरी निकाल्छौं, यो दुईटाले जोड्छ। 0 + 10 भनेको 10, 10 डिवाइड बाइ 2 के हुन्छ 5। यो 10 + 20 के हुन्छ 30, 30 डिवाइड बाइ 2 भनेको कति हुन्छ 15। त्यस्तै 20 + 30 कति हुन्छ 50, 50 डिवाइड बाइ 10 भनेको कति हुन्छ त 50 डिवाइड बाइ 2 भनेको कति हुन्छ त 25 हो। सो यसरी हामी के गर्छौं त x निकाल्छौं अनि बल यो दुईटाले मल्टिप्लाई गरेर हामी fx निकाल्छौं। त्यसपछि समेसन अफ fx निकालेर डाइरेक्टली हामी मीन को फर्मुला यो युज गर्छौं, समेसन अफ fx डिवाइड बाइ n भनेर हामी फर्मुला युज गर्छौं। सो कन्टिन्यू डिस्क्रिएट सिरिज को लागि x भनेको हाम्रो के हुन्छ, डिस्क्रिएट सिरिज भनेको कस्तो थियो हेर्नुस् त x भनेको 10 20 30 र फ्रिक्वेन्सी हाम्रो के थियो 2 3 5 हो। यो त हामी डाइरेक्टली यसलाई मल्टिप्लाई गरेर fx डाइरेक्टली निकाल्न सक्छौं। तर कन्टिन्युअस सिरिजमा हामीले यस्तो इन्टरभलमा दिएको छ भने हामी पहिला x निकाल्छौं भनेको मिडल भ्यालु सबैको निकाल्छौं, त्यसपछि f र त्यो x लाई मल्टिप्लाई गरेर fx निकाल्छौं। ठीक छ ल। सो यो हाम्रो के थियो त continuous discrete र continuous series को लागि थियो where n is equals to total frequency and for a continuous series x is the middle value of each class interval भनौं अथवा each class। ठीक छ ल। सो अब नेक्स्ट मा हाम्रो हेर्नुस् त के हुन्छ, नेक्स्ट मा हाम्रो के छ डेभिएसन मेथड अथवा यसलाई सर्टकट मेथड पनि भन्छ एन्ड स्टेप डेभिएसन मेथड पनि भन्छ र यो मैले आफै थपेको छु एज्युम मीन मेथड पनि यसलाई भन्छ। ठीक छ। सो डाइरेक्ट मेथड भन्यो भने डाइरेक्ट मेथड को यो फर्मुला युज गरेर गर्नु होला, अथवा तपाईले भन्यो भने फाइन्ड फ्रम द डेभिएसन मेथड अथवा फाइन्ड फ्रम द सर्टकट मेथड। हेर्नुस् डाइरेक्ट मेथड भन्यो भने यो फर्मुला बुझ्नु होला, डाइरेक्ट मेथड बाहेक अरु कुनै मेथड आयो भने यो फर्मुलाहरु युज गर्नु होला जुन म तपाईहरुलाई एरे हेराउँछु। अब तपाईहरुलाई याद गर्न गाह्रो हुँदैन, कन्फ्युज नहुनुस्। क्वेशनमा यदि म्याक्सिमममा तपाईले सोध्दैन कि डाइरेक्ट मेथडबाट गर अथवा यो मेथडबाट गर भनेर सोध्दैन, डाइरेक्टली क्वेशन नै दिन्छ। अब बाइ चान्स, ठीक छ, बाइ चान्स सोधिदियो भने डाइरेक्ट मेथड आयो भने यो फर्मुला तरिकाले गर्नु होला, अथवा डाइरेक्ट मेथडबाट अरु कुनै मेथड भनेको छ भने आँखा चिमिलेर यो फर्मुलाहरु युज गर्नु होला। ठीक छ। सो फर्स्ट मा के हुन्छ फर इन्डिभिजुअल सिरिज हेर्नुस् त मीन इक्वल्स टु a प्लस समेसन d बाइ n। ठीक छ। फर डिस्क्रिएट सिरिज
mean is equals to a plus summation fd by n. ठीक छ। अब फोर स्टेप डेभिएसन मेथड और कन्टिन्युअस सिरिज को लागि हामी के गर्छौं mean is equals to a plus summation fd prime by n into h। अब a भनेको के हो यो a भनेको के हो हाम्रो assume mean। हामी के गर्छौं डेटामा भएको कुनै एउटा भ्यालु लिएर अथवा तपाईले जुन मन लाग्छ त्यसलाई तपाईले mean सपोज गरेर यसरी म तपाईहरुलाई यदि कुनै एउटा क्वेशन आयो भने त्यो म तपाईहरुलाई क्वेशन यो दुईटै तरिकाले तपाईहरुले गरेर एउटा क्वेशन चाहिँ हेराइदिन्छु त्यहाँ तपाईहरुले यो कन्सेप्ट तपाईहरुलाई क्लियर भइहाल्छ। ठीक छ ल। सो a is equals to के भयो assume mean, b is equals to के भयो x minus a, यो d भनेको के हुन्छ त x minus a। जस्तै हामीले यहाँ के गर्छौं पहिला mean निकाल्छौं त्यसपछि x minus mean गर्छौं हैन, त्यसपछि हामी x minus mean गर्छौं त्यसपछि फर्दर हामी सोल्भ गर्छौं। यहाँ हामी के गर्छौं mean आफैले सपोज गर्छौं र त्यसपछि हामी के गर्छौं त x minus a गर्छौं भनेको d निकाल्छौं र त्यसपछि इन्डिभिजुअल को लागि यो फर्मुला युज गर्छौं र डिस्क्रिट को लागि यो। तर कन्टिन्युअस सिरिज छ भने हामी के गर्छौं d प्राइम निकाल्छौं। ठीक छ a plus f d प्राइम डिवाइड बाइ n into h। सो d प्राइम भनेको के हो यही d जुन तपाईले x minus a निकाल्नु भएको छ d हो यही d लाई तपाईले h भनेको हाम्रो के हुन्छ कमन फ्याक्टर भनेको क्लास इन्टरभल जस्तै 0 to 10 10 to 20 छ भने यो दुईटाको बीचको डिफरेन्स कति छ 10, यो दुईटाको बीचको डिफरेन्स कति छ 10 हो यसैलाई के भन्छ त कमन फ्याक्टर भन्छ। कमन फ्याक्टर भन्नुस् अथवा कमन फ्याक्टरको ठाउँमा तपाईले अरु के भन्न सक्नुहुन्छ यसलाई क्लास इन्टरभल पनि तपाईहरुले भन्न सक्नुहुन्छ। ठीक छ हो। सो यसरी हामी के गर्छौं त सोल्भ गर्छौं। ठीक छ। अब कम्बाइन्ड मीन को फर्मुला हामी हेरौं है त। सो तपाईहरुलाई कम्बाइन्ड मीन निकाल्न पनि भनिदिन्छ कुनै कुनै केसमा। सो कम्बाइन्ड मीन हामी कसरी निकाल्छौं हेर्नुस् त इफ n1 and n2 be the sizes भनेको तपाईले के हुन्छ नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ फ्रिक्वेन्सी। ठीक छ। and x1 bar and x2 bar be the arithmetic mean of the two component series, दुईटा component series को n1 भनेको एउटा series को साइज र x1 यो x1 बार भनेको एउटा series को mean, n2 भनेको एउटा अर्को series को तपाईले के भन्न सक्छ साइजेस र x2 बार भनेको अर्को series को के हुन सक्छ mean। then the combined mean denoted by x12 bar of the combined series of the size n1 plus n2 and is given by हामी combined mean को फर्मुला के हुन्छ हेर्नुस् त x12 यहाँ तल हेर्नुस् त यहाँ x12 is equals to n1 x1 bar plus n2 x2 bar divided by n1 plus n2। ठीक छ। सो combined mean को फर्मुला के भयो n1 र n2 साइजेस छ र x1 बार र x2 बार दिएको छ भने कति सजिलो फर्मुला छ हेर्नुस् त mean 12 is equals to के हुन्छ n1 x1 बार plus n2 x2 बार divided by n1 plus n2 हो। सो यसरी युज गर्नु होला। ठीक छ ल। सो हामी कम्बाइन्ड मीन को पनि फर्मुला बुझ्यौं। अब यो सबै फर्मुलाहरु याद गर्नु होला है त यो सबै फर्मुला तपाईहरुलाई काम लाग्छ। ठीक छ ल। सो अब नेक्स्ट हाम्रो के हुन सक्छ पार्टिशनल भ्यालु। पार्टिशनल भ्यालु को डेफिनेसन मैले जुन लेखेको छु त्यो बुझ्ने प्रयास मात्रै गर्नुस् अरु केही हामीले काम लाग्दैन फर्मुला मात्रै काम लाग्छ। ठीक छ। त्यसमा पनि हामी यो पोर्सनमा के गर्छौं त क्वार्टाइल को बारेमा मात्रै पढ्छौं। डेसाइल र पर्सेन्टाइल तपाईले 10 9 तिर पढिसक्नु भएको छ। सो यहाँ हामीलाई त्यो काम लाग्दैन। पार्टिशनल भ्यालु भनेको के हुन्छ द पार्टिशनल भ्यालु आर युज्ड टु पार्टिशन अ डिस्ट्रिब्युसन अफ द टोटल नम्बर अफ अब्जर्भेसन इन्टु द इक्वल पीसेस। यति मात्रै बुझ्नुस्। ठीक छ। commonly used partition values are के त quartile, decile र percentiles। partitional values हामीले के हुन्छ quartile, decile र percentile। सो अब हामी यहाँ के पढ्छौं त quartile को बारेमा मात्रै पढ्छौं। ठीक छ। सो हेर्नुस् त लिस्ट अफ फर्मुला अफ partition values। सो फर इन्डिभिजुअल सिरिज को लागि के हुन्छ Q1 is equals to value of n small n plus 1 by 4 th item। त्यस्तै Q2 भनेको के हुन्छ हेर्नुस् त Q2 भनेको मेडियन पनि हो। ठीक छ। कसरी जस्तै Q1 is equals to के आयो n plus 1 by 4 th item। ठीक छ। र Q2 is equals to हाम्रो के हुन जान्छ 2 into n plus 1 by 4 th item। अब यो 2 र 4 लाई तपाईले क्यान्सल गर्नुहुन्छ भने Q2 is equals to के हुन्छ n plus 1 by 2 th item। अब हेर्नुस् त अब यो n plus 1 by 2 th item भनेको यो के हो त मेडियन को फर्मुला हो कि होइन हो। सो Q2 भन्नु र मेडियन भन्नु कुरा एउटै हो।
सो Q2 भन्नु र मिडियन भन्नु कुरा एउटै भयो, जसको फर्मुला हाम्रो के हुन जान्छ इन्डिभिजुअल सिरिजको लागि भ्यालु अफ n+1/2 th आइटम। ठीक छ। अब Q3 भनेको के हुन्छ हेर्नुस् त, Q3 = भ्यालु अफ 3 × n+1/4 th आइटम। ठीक छ हो। सो यो हाम्रो के भयो त Q1 Q2 र Q3 को फर्मुला भयो के को लागि त इन्डिभिजुअल सिरिजको लागि। ठीक छ ल। सो त्यस्तै where n = के भयो टोटल नम्बर अफ अब्जर्भेसन, n भनेको के हुन्छ टोटल नम्बर अफ अब्जर्भेसन। ठीक छ ल। सो अब त्यस्तै हामी के भरौँ डिस्क्रिट सिरिजको लागि, डिस्क्रिट सिरिजको लागि Q1 = के हुन्छ भ्यालु अफ n, n भनेको के हुन्छ फ्रिक्वेन्सी, यो स्मल n र यो क्यापिटल n मा नझुकिनु होला। ठीक छ। सो Q1 = के भयो ठ्याक्कै इन्डिभिजुअल सिरिज जस्तै छ, मात्र यो स्मल n को ठाउँमा यहाँ हामी क्यापिटल n लेख्छौं। यहाँको स्मल n भनेको नम्बर अफ अब्जर्भेसन भयो, यहाँको n भनेको के हुन्छ त टोटल फ्रिक्वेन्सी। सो हेर्नुस् त Q1 = भ्यालु अफ n+1/4 th आइटम एन्ड Q2 = median = भ्यालु अफ n+1/2 th आइटम र Q3 = भ्यालु अफ यहाँ के हुन्छ सरी यहाँ के हुन्छ यहाँ 3 × n+1/4 th र म यहाँ सच्याइ दिइहाल्छु, नत्र फेरि तपाईहरुलाई गाह्रो हुन सक्छ है। म यहाँ के दिइहाल्छु 3। ठीक छ ल। यहाँ मैले यहाँ ब्रैकेट क्लोज गर्दिए। ठीक छ ल ल मैले यसलाई सेभ गर्दिए। ठीक छ हेर्दै गर्नुस् त, म यसलाई स्क्रिन शेयर गर्दिए ल। सो हेर्नुस् त मैले फर्मुला तपाईहरुले गर्दा मिस्टेक यहाँ भएको थियो, मैले सच्याए हेर्नुस् त के हुन्छ Q3 = भ्यालु अफ 3 × n+1/4 th आइटम भयो। ठीक छ हो। सो यो फर्मुलाहरु सबै काम लाग्छ, सो सबै फर्मुलाहरु याद राख्नु होला। वेयर यहाँ के हुन्छ वेयर क्यापिटल n, वेयर क्यापिटल n = के हुन्छ त टोटल नम्बर अफ के हुन्छ त फ्रिक्वेन्सी, अथवा तपाईले वेयर यहाँ मैले सायद लेख्न बिर्सेको छु वेयर n = के हुन्छ त टोटल फ्रिक्वेन्सी, वेयर n = के हुन्छ हाम्रो टोटल फ्रिक्वेन्सी। ठीक छ ल। सो अब हेर्नुस् त ठ्याक्कै कन्टिन्युअस सिरिजको लागि, अब कन्टिन्युअस सिरिजको लागि फर्मुला डिफरेन्ट हुन्छ है त। कन्टिन्युअस सिरिजको लागि Q1 के हुन्छ L + n/4 - CF/F * h, यो के भयो त Q1 को फर्मुला। Q2 को फर्मुला के हुन्छ Q2 को फर्मुला यहाँ लेखेको कुरा मेटियो है, यहाँ को लेखेको कुरा n = के थियो टोटल फ्रिक्वेन्सी। Q2 के हुन्छ MD = Q2 लाई मिडियन पनि भन्छ, मिडियन लाई MD ले हामी डिनोट गर्छौं L + n/2 - CF। हेर्नुस् Q आयो भने Q1 आयो भने तपाईले के गर्न सक्नुहुन्छ L + n/4 - CF/F * h र Q2 आयो भने हामी के गर्छौं मिडियन, Q2 भनेको मिडियन, सो L + n/2 - CF/F * h र Q3 आयो भने हामी के गर्छौं यहाँ पनि मिस्टेक भएको छ हेर्नुस् त, यहाँ पनि मिस्टेक भएको छ, यहाँ के हुन्छ 3 है त, यहाँ म माथि लग्छु यसलाई। सो यहाँ के हुन्छ ठ्याक्कै 3 n/4 th आइटम हुन्छ। ठीक छ। अब यहाँ पनि म लेखिदिहाल्छु है त, एकछिन बस्नुस् त, यहाँ पनि म के गर्दिहाल्छु त लेखिदिहाल्छु के त एकछिन है त। यहाँ के हुन्छ where n = total टोटल frequency। ठीक छ where n = टोटल फ्रिक्वेन्सी। ठीक छ ल। सो मैले हेर्नुस् त ठ्याक्कै मैले n = के भयो त टोटल फ्रिक्वेन्सी। अर्को अब हाम्रो फर्मुला भयो कन्टिन्युअस Q1 = L + n/4 - CF/F * h र Q2 = MD = L + n/2 - CF/F * h र Q3 = L + 3 n/4 - CF/F * h। ठीक छ ल। अब हामी टर्म बुझौं है त। वेयर L = लोअर लिमिट अफ द क्लास, L = हाम्रो के हुन्छ त लोअर लिमिट अफ द क्लास। लोअर लिमिट भनेको के जस्तै मानौ मेरो के भयो त Q1 क्लास हाम्रो केमा पर्यो त यो 10 to 20 भन्नेमा पर्यो। ठीक छ। अब यो 10 भनेको हाम्रो के हुन्छ त लोअर लिमिट हुन्छ। ठीक छ हो। त्यस्तै n भनेको के भयो टोटल फ्रिक्वेन्सी, त्यो तपाईलाई थाहा छ। अब CF भनेको के हुन्छ जस्तै मानौ मेरो Q1 क्लास तपाईले यो निकाल्नु भयो। ठीक छ। अब मलाई जस्तै Q1 तपाईले निकाल्नु भयो, Q1 क्लास निकाल्नु भयो, Q1 क्लास हामी कुन फर्मुलाले निकाल्छौं यही फर्मुलाले निकाल्छौं। ठीक छ। Q1 क्लास निकाल्छौं हामी कुन फर्मुलाले यो फर्मुलाले। त्यसपछि मानौ मेरो के आयो त यहाँ फ्रिक्वेन्सी 10 भयो, यहाँ फ्रिक्वेन्सी 10 भयो। ठीक छ। र यहाँ हामी के गर्छौं त यो साइडमा हामी के गर्छौं यहाँ क्लास इन्टरभल हुन्छ, यहाँ फ्रिक्वेन्सी हुन्छ र यहाँ CF हुन्छ। ठीक छ।
मानौ 10 to 20 मा मलाई के पर्यो त यो Q1 क्लास पर्यो, देन फ्रिक्वेन्सी 10 भयो र यहाँ के हुन्छ CF हुन्छ, देन CF हामी के गर्छौं जुनमा हाम्रो के हुन्छ त Q1 क्लास पर्छ नि त्यो भन्दा एक स्टेप माथिको CF हामी लिन्छौं। ठ्याक्कै त्यही भनेको छ कम्युलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द क्लास इन व्हिच द पार्टिसन भ्यालु लाइज सरी जुनमा हाम्रो पार्टिसन भ्यालु लाइज गर्छ नि त्यो क्लास जस्तै 10 to 20 भन्ने क्लासमा हाम्रो पार्टिसन भ्यालु लाइज गर्यो भने यसको CF हामी लिदैनौं, यसभन्दा एक स्टेप माथिको CF हामी लिन्छौं। ठीक छ, त्यस्तै हाम्रो F भनेको के हुन्छ करस्पोन्डिङ फ्रिक्वेन्सी अफ द क्लास इन व्हिच द पार्टिसन भ्यालु लाइज, जस्तै 10 to 20 मा हाम्रो पार्टिसन भ्यालु लाइज गर्यो भने यसको फ्रिक्वेन्सी 10 छ भने हामीले 10 के गर्छौं त फ्रिक्वेन्सी युज गर्छौं यो ठाउँमा। ठीक छ ल, सो अब हाम्रो H भनेको के हुन्छ क्लास साइज र क्लास इन्टरभल। क्लास इन्टरभलको के हुन्छ जस्तै 10 to 20 20 to 30 30 to 40 हो, यिनीहरुको हेर्नुस् त यसको पनि डिफरेन्स 10, यसको पनि डिफरेन्स 10, यसको पनि डिफरेन्स 10 हो। सो यो 10 डिफरेन्स जुन छ नि यसैलाई के भन्छ त क्लास इन्टरभल भन्छ। ठीक छ ल, सो यो इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको लागि मलाई त यो Q1 क्लास Q2 क्लास बुझाउनु पर्दैन, यो तपाईहरुले 9 10 तिर पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। सो 9 10 पढेको धेरै दिन पनि भएको छैन है। सो ठीक छ ल, सो यति छिटो चाहिँ म्याथ नबिर्सिनु होला है त, 10 मा पढेको कुरा यति छिटो नबिर्सिनु होला। अब हामी ठ्याक्कै केमा जान्छौं त मोडमा। मोड भन्ने बित्तिकै हेर्नुस् है त, मोड भन्ने बित्तिकै राइमिङ वर्डमा मिलाइदिन्छु। मोड भनेको मोस्ट रिपिटेड डेटा आइटम, मोड मोस्ट, मोड भनेको मोस्ट रिपिटेड डेटा आइटम। ठीक छ, त्यही छ हेर्नुस् त, द मोस्ट फ्रिक्वेन्ट नम्बर दैट इज द नम्बर दैट अकर द हाइएस्ट नम्बर अफ टाइम, इट इज डिनोटेड बाइ MO। मोड भन्ने बित्तिकै के सम्झिनु होला मोस्ट रिपिटेड आइटम, त्यसैलाई के भन्छ त मोड भन्छ। हेर्नुस् त, फर एक्जाम्पल जस्तै लेट अस कन्सिडर अ सिरिज जस्तै 1 2 2 2 3 3 3 3 3 यो 1 कति चोटी रिपिट भएको छ एक चोटी, यो 2 कति चोटी रिपिट भएको छ 3 चोटी, यो 3 कति चोटी रिपिट भएको छ त 4 चोटी, र यो 4 कति चोटी रिपिट भएको छ 2 चोटी। सो यो सिरिजमा सबभन्दा बढी रिपिटेड नम्बर कुन हो त 3। सो 3 भनेको के हुन्छ त हाम्रो मोड इज इक्वल्स टु MO इज इक्वल्स टु कति हुन्छ त 3 हुन्छ। ठीक छ, सो मोड मोस्ट रिपिटेड नम्बर, मोड भन्ने बित्तिकै मोड मोस्ट रिपिटेड नम्बर। ठीक छ, सो मोड भनेको के हो द मोस्ट फ्रिक्वेन्ट नम्बर दैट इज द नम्बर दैट अकर द हाइएस्ट नम्बर अफ टाइम्स, इट इज डिनोटेड बाइ MO। फर एक्जाम्पल लेट अस कन्सिडर यो सिरिजमा तपाईले हेरिसक्नु भयो सबभन्दा बढी रिपिटेड नम्बर हाम्रो के हो त 3 हो। सो 3 के भयो त आन्सर भयो। ठीक छ ल, सो अब हामी के गरौँ फर्मुला टु क्याल्कुलेट मोड। अब मोड निकाल्ने फर्मुला के हो त हेर्नुस् त, MO इज इक्वल्स टु, ठीक छ, MO इज इक्वल्स टु के हुन्छ L प्लस, L भनेको के हुन्छ लोअर लिमिट, L प्लस del 1 डिभाइड बाइ del 1 प्लस del 2 इन्टु H। मोड भनेको L प्लस del 1 डिभाइड बाइ del 1 प्लस del 2 इन्टु H। मोड इज इक्वल्स टु L प्लस del 1 डिभाइड बाइ, म सँगसँगै याद गर्नुस् त, मोड इज इक्वल्स टु L प्लस del 1 डिभाइड बाइ del 1 plus del 2 into H, where del 1 is equals to F1 minus F0। del 1 भनेको F1 minus F0, del 2 भनेको F1 minus F2। हेर्नुस् त कति सजिलो छ, del 1 भनेको F1 minus F0, del 2 भनेको F1 minus F2। ठीक छ हो, एन्ड F1 भनेको मैक्सिमम फ्रिक्वेन्सी, and F0 भनेको frequency preceding the model class and F2 भनेको frequency following the model class। जस्तै मैले एउटा सिरिज लिए, ठीक छ, जस्तै 10 to 20 8, अब 20 to 30 मैले के लिए 10 and 30 to 40 मैले के लिए 6। ठीक छ ल, अब यहाँ F1 भनेको मैक्सिमम फ्रिक्वेन्सी, यहाँ यो तीनवटामा सबभन्दा बढी रिपिटेड के हो त 10। ठीक छ, यो 20 to 30 सम्म जुन नम्बर छ त्यो कति चोटी रिपिट भएको छ त 10 चोटी। सो अब 10 चोटी रिपिट भएको छ भने हाम्रो मोड भनेको के हो मोस्ट रिपिटेड नम्बर। सो मोडल क्लास हामीले कहाँ पर्यो त योमा पर्यो। सो L भनेको के हुन्छ लोअर लिमिट, सो L इज इक्वल्स टु मेरो कति हुन्छ 20। अब F1 भनेको के हो मैक्सिमम फ्रिक्वेन्सी, सो F1 इज इक्वल्स टु मेरो के हुन्छ त 10। सो 10 के भयो त मैक्सिमम फ्रिक्वेन्सी।
ठीक छ f1 भनेको के भयो त 10 अब f0 भनेको के हो फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास प्रिसिडिङ भनेको के हो एक स्टेप पहिलाको भनेको यो 8 हाम्रो के हुन जान्छ त f1 f0 8 हाम्रो के हुन जान्छ त f0 इज इक्वल्स टु कति हुन जान्छ त 8 र f2 भनेको के हुन्छ फ्रिक्वेन्सी फलोइङ द मोडल क्लास फलोइङ भनेको ठ्याक्कै 10 पछि म्याक्सिमम फ्रिक्वेन्सी पछि के आयो त 6 सो f2 हाम्रो के हुन जान्छ त 6 हुन जान्छ ठीक छ सो f1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी f0 भनेको म्याक्सिमम फ्रिक्वेन्सी को एक स्टेप माथिको कुन फ्रिक्वेन्सी हो त्यो भयो f0 र f2 भनेको के हुन्छ जुन हाम्रो मोडल क्लास जुन छ म्याक्सिमम फ्रिक्वेन्सी छ त्यसपछि हाम्रो के आयो 6 हो सो त्यो हाम्रो के हुन्छ त f2 हुन जान्छ ठीक छ ल एन्ड यो h भनेको हाम्रो त्यही क्लास इन्टरभल ठीक छ h भनेको साइज अफ द मोडल क्लास ठीक छ ल सो यो हाम्रो के थियो त मोडको बारेमा थियो अब यदि तपाईहरुले यो डेल 1 र डेल 2 लाई रिप्लेस गर्नुहुन्छ भने हेर्नुस् त हाम्रो नयाँ फर्मुला के हुन जान्छ l प्लस डेल 1 को फर्मुला के छ हेर्नुस् त f1 माइनस f0 त्यही हो हैन f1 माइनस f0 एन्ड फेरि डेल 1 को फर्मुला के हो f1 माइनस f0 प्लस डेल 2 को फर्मुला के हो f1 माइनस f2 इन्टु h अब हेर्नुस् त mo इज इक्वल्स टु के हुन जान्छ l प्लस माथिमा के हुन जान्छ f1 माइनस f0 डिभाइड बाइ तलमा हेर्नुस् त यो f1 र यो f1 बनेर कति हुन्छ 2f1 माइनस f0 यहाँ अब बाँकी के भयो माइनस f0 र यहाँ के बाँकी भयो माइनस f2 सो माइनस f2 इन्टु h हो सो अब हाम्रो डेल 1 र डेल 2 लाई रिप्लेस गर्नुहुन्छ भने मोडको फर्मुला यो बन्न जान्छ सो के भयो हेर्नुस् त also mod is equals to के हुन्छ l plus f1 minus f0 divided by 2f1 minus f0 minus f2 into h so एकचोटी फेरि म सँगसँगै पढ्नुस् त mod is equals to mo is equals to l plus f1 minus f0 divided by 2f1 minus f0 minus f2 into h ठीक छ सो यो हाम्रो के भयो त मोडको फर्मुला भयो सो यो पनि थाहा राख्नु होला हामीलाई एक्सरसाइज मा काम लाग्छ ठीक छ ल सो नेक्स्ट के हो रिलेसन बिट्विन भेरियस मेजर अफ सेन्ट्रल टेन्डेन्सी ठीक छ अब हामी के गर्छौं मीन मेडियन र मोड हाम्रो सेन्ट्रल टेन्डेन्सी के हो त मीन मेडियन र मोड हो सेन्ट्रल टेन्डेन्सी हाम्रो के हो त मीन मेडियन र मोड हो सो अब हामी के गर्छौं मीन मेडियन र मोड को रिलेसन निकाल्छौं ठीक छ सो हेर्नुस् त फोर सिमेट्रिकल डिस्ट्रिब्युसन यदि डेटाहरु सिमेट्रिकली डिस्ट्रिब्युट भएको छ भने मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड हुन्छ ठीक छ फोर सिमेट्रिकल डिस्ट्रिब्युसन मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु के हुन्छ त मोड हुन्छ अब डेटाहरु त सिमेट्रिकली डिस्ट्रिब्युट भएको हुँदैन कुनै कुनै बेला अनसिमेट्रिकल पनि हुन्छ अब सो इफ द डिस्ट्रिब्युसन इज नोट सिमेट्रिकल अथवा फोर अनसिमेट्रिकल डिस्ट्रिब्युसन अब 2 नम्बरमा जुन हामीले लेखेको छ इफ द डिस्ट्रिब्युसन इज नोट सिमेट्रिकल यहाँ तपाईले अरु कसरी बुझ्न सक्नुहुन्छ फोर अनसिमेट्रिकल डिस्ट्रिब्युसन हामीले के हुन्छ मीन माइनस मोड इज इक्वल्स टु 3 इन्टु मीन माइनस मेडियन के त मीन माइनस मोड इज इक्वल्स टु 3 इन्टु मीन माइनस मेडियन सो अब हेर्नुस् त सो देयरफोर मोड इज इक्वल्स टु के हुन्छ 3 मेडियन माइनस 2 मीन अब कति जनालाई यो फर्मुला घोक्न लास्टै गाह्रो हुन्छ कन्फ्युज भइहाल्छ मेडियन इज इक्वल्स टु 3 मोड माइनस 2 मीन थियो कि मीन इज इक्वल्स टु 2 मेडियन माइनस 3 मोड थियो कि के थियो भनेर यदि तपाईहरुलाई कन्फ्युजन हुन्छ भने यो फर्मुला याद गर्नुस् कति सजिलो छ हेर्नुस् त मीन माइनस मोड इज इक्वल्स टु यसरी लेख्नुस् मीन माइनस मोड इज इक्वल्स टु फेरि मीन माइनस मेडियन ठीक छ हेर्नुस् त यहाँ पनि के छ मीन छ यहाँ पनि के छ मीन छ एलएचएस साइडमा मोडलाई घटाइदिनुस् आरएचएस साइडमा मेडियनलाई घटाइदिनुस् र यसलाई 3 ले मल्टिप्लाई गरिदिनुस् अब यो तपाईले घोक्न गाह्रो भइराखेको छ भने यो घोक्दिनुस् अब यो घोकिसकेपछि त कति टाइम लाग्छ त यो फर्मुला जेनेरेट गर्न ठीक छ हो सो यदि याद हुन्छ भने यो तपाईहरुले लर्न गर्न सक्नुहुन्छ भने ठिकै छ धेरै राम्रो यदि तपाईहरुले कन्फ्युजन हुन्छ भने योलाई याद गरिहाल्नुस् मीन माइनस मोड इज इक्वल्स टु मीन माइनस मेडियन र आरएचएस साइडमा 3 ले मल्टिप्लाई गरिदिनुस् ठ्याक्कै तपाईले मोड इज इक्वल्स टु 3 मेडियन माइनस 2 मीन ल्याउन सक्नुहुन्छ ठीक छ अब यो रिलेसनलाई हामी के गर्छौं त मोड इज इक्वल्स टु 3 मेडियन माइनस 2 मीन लाई हामी अर्को के नाम दिन्छौं दिस रिलेसन इज नाउन एज इम्पिरिकल रिलेसन
यो मोड इज इक्वल्स टु 3 मेडियन माइनस 2 मिन भन्नाले के भन्छ त इम्पिरिकल रिलेसन पनि भन्छ ठीक छ ल सो अब हामी स्ट्यान्डर्ड डेभिएसन अब हाम्रो तीनवटा टपिक मात्रै बाँकी भयो स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स र कोएफिसिएन्ट अफ भेरिएसन ठीक छ सो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो स्ट्यान्डर्ड डेभिएसन लाई एसडी पनि भन्छ इज डिफाइन्ड एज द पोजिटिभ स्क्वायर रुट हेर्नुस् त अब म डेफिनेसन अनुसार म बनाउँदै जान्छु पोजिटिभ स्क्वायर रुट भनेको यो स्क्वायर रुट भयो पोजिटिभ स्क्वायर रुट अफ द मीन अफ द स्क्वायर अफ द डेभिएसन सो हेर्नुस् त मीन अफ द स्क्वायर अफ द डेभिएसन को मीन को स्क्वायर जस्तै मैले के गरे समेसन अफ डेभिएसन भनेको के हो डेटा माइनस मीन अब यसको स्क्वायर को मीन यसलाई नै के भन्छ त यो के भयो त इन्डिभिजुअल सिरिज को लागि भयो भने यसलाई n ठीक छ हो सो यसलाई नै के भन्छ त स्ट्यान्डर्ड डेभिएसन भन्छ के भनेको छ स्ट्यान्डर्ड डेभिएसन इज डिफाइन्ड एज द पोजिटिभ स्क्वायर रुट अफ द मीन अफ द स्क्वायर अफ द डेभिएसन ठीक छ टेकन फ्रम द अर्थमेटिक मीन इज नाउन एज स्ट्यान्डर्ड डेभिएसन ठीक छ सो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो पोजिटिभ स्क्वायर रुट अफ द स्क्वायर अफ द पोजिटिभ स्क्वायर रुट अफ द मीन अफ द स्क्वायर अफ द डेभिएसन मीन अफ द स्क्वायर अफ द डेभिएसन भनेको के हो डेटा माइनस मीन हो सो यसलाई नै के भन्छ त स्ट्यान्डर्ड डेभिएसन भन्छ सो हेर्नुस् त इट इज डिनोटेड बाय सिग्मा यो सिग्माले हामी के भन्छौं त स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्छौं ठीक छ सो अब नेक्स्ट हाम्रो के लिस्ट अफ द फर्मुला फर स्ट्यान्डर्ड डेभिएसन फर इन्डिभिजुअल सिरिज अब इन्डिभिजुअल सिरिज को लागि हामी के हुन्छ हेर्नुस् त सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन अफ x माइनस मीन को होल स्क्वायर डिवाइड बाइ n लेख्नुस् अथवा तपाईले समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर यो चाहे तपाई यो याद गर्नुस् अथवा यो याद गर्नुस् तपाईहरुलाई जुन सजिलो हुन्छ त्यो याद गर्न तपाईहरुले सक्नुहुन्छ ठीक छ सो हेर्नुस् त के छ समेसन सिग्मा इज इक्वल्स टु समेसन अफ डेटा माइनस मीन को होल स्क्वायर बाइ n अथवा समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर ठीक छ यो हाम्रो के भयो त इन्डिभिजुअल सिरिज को लागि भयो अब फर डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिज को लागि हामी कुन फर्मुला युज गर्छौं सिग्मा इज इक्वल्स टु समेसन f किनभने डिस्क्रिट र कन्टिन्युअस मा हाम्रो के आउँछ त फ्रिक्वेन्सी f आउँछ सो हामी के गर्छौं हेर्नुस् त सिग्मा इज इक्वल्स टु पोजिटिभ स्क्वायर रुट अफ समेसन अफ x डेटा माइनस मीन को होल स्क्वायर बाइ क्यापिटल n इज इक्वल्स टु यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ समेसन fx होल स्क्वायर डिवाइड बाइ n माइनस समेसन fx बाइ n को होल स्क्वायर अब समेसन fx बाइ n भनेको तपाईले यसलाई अरु कसरी लेख्न सक्नुहुन्छ हेर्नुस् त समेसन fx स्क्वायर डिवाइड बाइ n माइनस यो भनेको के हो त मीन को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ यहाँ पनि तपाईले ठ्याक्कै कसरी लेख्न सक्नुहुन्छ समेसन x स्क्वायर बाइ स्मल n माइनस मीन को होल स्क्वायर यसरी पनि तपाईले याद गर्न सक्नुहुन्छ किनभने यो समेसन x बाइ n भनेको के हो मीन हो ठीक छ यो समेसन fx बाइ n भनेको हाम्रो के हो मीन हो सो मीन को स्क्वायर पनि लेख्न सक्नुहुन्छ ठीक छ यो हाम्रो के थियो फोर कन्टिन्युअस एन्ड डिस्क्रिट सिरिज को लागि ठीक छ ल सो यो सबै फर्मुला याद गर्नु सबै फर्मुला हामीलाई काम लाग्छ अब नेक्स्ट मा हाम्रो के छ वेयर n इज इक्वल्स टु नम्बर अफ अब्जर्भेसन एन्ड n इज क्यापिटल n इज इक्वल्स टु स्मल n भनेको नम्बर अफ अब्जर्भेसन एन्ड क्यापिटल n भनेको के हुन्छ त टोटल फ्रिक्वेन्सी अब हामीले यो के गर्यौं त डाइरेक्ट मेथड यो जुन हाम्रो यो भन्दा अघिनाको जुन क्वेशनहरु थियो त्यो के थियो त डाइरेक्ट मेथड को लागि थियो अब हाम्रो के थियो व्हेन डेभिएसन आर टेकन फ्रम द एज्युम मीन बाट यदि गयो भने देन द फर्मुला फर द स्ट्यान्डर्ड डेभिएसन टेक द फ्लोइङ फर्म एज्युम मीन बाट गयो भने हामी के गर्न सक्छौं हेर्नुस् त सिग्मा इज इक्वल्स टु समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर यो समेसन d बाइ n भनेको यो के हो त मीन सो यसलाई तपाईले अरु कसरी लेख्न सक्नुहुन्छ समेसन d स्क्वायर बाइ स्मल n माइनस मीन को होल स्क्वायर यो कुन फर्मुला को लागि हो त एज्युम मीन बाट तपाईले एज्युम मीन बाट पनि जान सक्नुहुन्छ र डाइरेक्ट मेथड बाट पनि जान सक्नुहुन्छ डाइरेक्ट मेथड भनेको यो भन्दा प्रिभियस स्लाइडमा जुन म तपाईहरुलाई यो तीनवटा जुन म तपाईहरुलाई फर्मुला हेराए यो दुईटा हो यो के थियो त डाइरेक्ट मेथड को लागि भन्न पनि सकिन्छ र एज्युम मीन मेथड को लागि हाम्रो यो दुईटा फर्मुलाहरु भयो ठीक छ ल सो सिग्मा इज इक्वल्स टु एउटा के भयो समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर अर्को सिग्मा इज इक्वल्स टु मेरो के हुन्छ अर्को सिग्मा इज इक्वल्स टु समेसन f d स्क्वायर बाइ n माइनस समेसन f d बाइ n को होल स्क्वायर यो के भयो त यो हाम्रो इन्डिभिजुअल सिरिज को लागि भयो म लेखिदिन्छु
यो के भयो हाम्रो इन्डिभिजुअल सिरिजको लागि भयो है त। यो के भयो त हाम्रो इन्डिभिजुअल सिरिजको लागि भयो। यो हाम्रो के भयो त डिस्क्रिएट सिरिजको लागि भयो। यो हाम्रो के भयो त डिस्क्रिएट सिरिजको लागि भयो। र यो हाम्रो नेक्स्ट जुन छ सिग्मा इज इक्वल्स टु h इन्टु रुट अन्डर समेसन एफ डी प्राइम स्क्वायर बाई क्यापिटल एन माइनस समेसन यो समेसन एफ डी प्राइम बाई एन को होल स्क्वायर। यो के भयो त कन्टिन्युअस सिरिजको लागि भयो। ठीक छ, यो के भयो त कन्टिन्युअस सिरिजको लागि भयो। अब वेयर a इज इक्वल्स टु एज्युम मिन d इज इक्वल्स टु x माइनस a र d प्राइम इज इक्वल्स टु d बाई h र h इज इक्वल्स टु कमन फ्याक्टर। यदि तपाईले के गर्नुभयो भने एज्युम मिनबाट जानुभयो भने यति कुरा तपाईहरुलाई निकाल्नु पर्ने हुन्छ र सजिलो हाम्रो के हुन्छ त डाइरेक्ट मेथड नै हुन्छ। ठीक छ ल। सो अब हामी के गर्छौं त भेरिएन्स मा जान्छौं। भेरिएन्स भनेको के हो द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन इज नोन एज भेरिएन्स। ठीक छ, भेरिएन्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसन को स्क्वायरलाई नै भन्छ हामी के भन्छौं त भेरिएन्स। अब स्ट्यान्डर्ड डेभिएसन को जति पनि फर्मुलाहरु छन् इन्डिभिजुअल सिरिज को डाइरेक्ट मेथडमा इन्डिभिजुअल सिरिज को डिस्क्रिट सिरिज को कन्टिन्युअस सिरिज को र एज्युम मिन मेथडमा जुन अहिले भर्खर हामी यो भन्दा प्रिभियस स्लाइडमा तीनवटा फर्मुला हेर्यौं त्यो तीनवटा फर्मुलाहरु सबैलाई यदि तपाईले स्क्वायर गर्दिनु भयो भने त्यो के हुन जान्छ त भेरिएन्स हुन जान्छ। सो त्यही भनेको छ हामीले डेफिनेसनमा द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन इज नाउन एज भेरिएन्स। ठीक छ, तपाईलाई क्वेशनमा कसरी सोध्न सक्छ फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स एन्ड कोएफिसिएन्ट अफ भेरिएसन हो। सो यसरी क्वेशन तपाईलाई सोध्न सक्छ। ठीक छ ल। सो इट इज डिनोटेड बाइ सिग्मा स्क्वायर और μ2 यसलाई के भन्छ μ2 पर्छ। ठीक छ, सो तपाईले भेरिएन्सलाई सिग्मा स्क्वायरले पनि डिनोट गर्न सकिन्छ μ2 ले पनि डिनोट गर्न सकिन्छ। ठीक छ, सो हेर्नुस् त भेरिएन्स इज क्याल्कुलेटेड बाइ द फर्मुला। हेर्नुस् त सिग्मा स्क्वायर इज इक्वल्स टु समेसन अफ एफ। जस्तै अब सिग्मा को मेरो फर्मुला के थियो हेर्नुस् त ठ्याक्कै समेसन एफ एक्स माइनस मिन को होल स्क्वायर डिवाइड बाइ क्यापिटल एन थियो। अथवा अर्को फर्मुला के थियो हाम्रो हेर्नुस् त समेसन एफ एक्स स्क्वायर बाइ क्यापिटल एन माइनस समेसन एफ एक्स बाइ एन को के थियो होल स्क्वायर। अब स्क्वायर गर्नु भयो भने यो के हुन जान्छ स्क्वायर हुन जान्छ हो स्क्वायर हुन जान्छ। स्क्वायर र रुट क्यान्सल हुन्छ, स्क्वायर र रुट क्यान्सल हुन्छ भने ठ्याक्कै के हुन्छ सिग्मा स्क्वायर इज इक्वल्स टु हेर्नुस् त समेसन एफ एक्स माइनस मिन को होल स्क्वायर डिवाइड बाइ क्यापिटल एन। अर्को फर्मुला के हुन जान्छ समेसन एफ एक्स स्क्वायर डिवाइड बाइ एन माइनस समेसन एफ एक्स बाइ एन को होल स्क्वायर जुन मेरो हेर्नुस् त ठ्याक्कै त्यही फर्मुला छ कि छैन हो। सो भेरिएन्स भनेको के हुन्छ स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन इज नाउन एज भेरिएन्स व्हिच इज डिनोटेड बाइ sigma square over mu2. Variance is calculated by the formula sigma square is equals to summation f x minus mean को whole square by n or sigma square is equals to हेर्नुस् त यो फर्मुला एउटा हुन जान्छ summation f x square by n minus summation f x by n को whole square। ठीक छ ल। सो combined standard deviation अब हामीलाई combined standard deviation पनि कुनै कुनै बेला सोधिन सक्छ। जस्तै के भयो हेर्नुस् त if n1 and n2 be the sizes x1 bar and x2 bar be the arithmetic mean and sigma 1 and sigma 2 the respective standard deviation of two component series, then their combined standard deviation be denoted by sigma 1 2 and is given by हेर्नुस् त कति सजिलो हुन्छ sigma 1 2 is equals to root under n1 sigma 1 square plus n2 sigma 2 square plus n1 d1 square plus n2 d2 square divided by n1 plus n2। फर्मुला घोक्न केही गाह्रो छैन। n1 n2 sigma 1 sigma 2 र सरी mean 1 mean 2 र sigma 1 sigma 2 थाहा छ भने हेर्नुस् त sigma 1 2 is equals to root under मा लेख्नुस् n1 लेखिसकेपछि sigma 1 त्यसको स्क्वायर प्लस n2 sigma 2 स्क्वायर प्लस फेरि n1 d1 स्क्वायर प्लस फेरि n2 d2 स्क्वायर होल डिवाइड बाइ के हुन्छ त n1 प्लस n2। अब सिग्मा 1 र सिग्मा 2 के हो भनेर तपाईहरुलाई थाहा छ त अब d1 र d2 को पालो। सो वेयर d1 इज इक्वल्स टु mean 1 माइनस mean 1 2 यो mean 1 2 भनेको के हो कम्बाइन्ड मीन को फर्मुला हो। ठीक छ जुन हामीले अर्थमेटिक मीन पढ्दाखेरि त्यसमा मैले तपाईहरुलाई कम्बाइन्ड मीन को जुन फर्मुला लेखाएको थिए नि हो। सो d1 इज इक्वल्स टु के हुन्छ mean 1 माइनस mean 1 2 एन्ड d2 इज इक्वल्स टु हेर्नुस् त mean 2 माइनस के हुन्छ mean 1 2। सो d1 वर्ग गर्ने बित्तिकै के हुन्छ d1 भन्ने बित्तिकै mean 1 माइनस mean 1 2
एन्ड d2 भन्ने बित्तिकै मिन 2 माइनस मिन 1 2 ठीक छ हो। अर्को हाम्रो के हुन जान्छ कम्बाइन एन्ड मिन 1 2 को फर्मुला के हुन्छ हेर्नुस् त n1 x1 बार प्लस n2 x2 बार डिभाइड बाइ n1 प्लस n2 यो हाम्रो के थियो त कम्बाइन मिन को फर्मुला थियो ठीक छ ल। सो अब हामी ठ्याक्कै कोफिसिएन्ट अफ भेरिएसन मा जान्छौं जुन हाम्रो लास्ट टपिक रहेको छ ठीक छ। सो कोफिसिएन्ट अफ भेरिएसन भनेको के हुन्छ सबभन्दा पहिला कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन यो फर्मुला मात्र याद गर्नुस् अरु यसमा डेफिनेसन हामीलाई केही काम लाग्दैन ठीक छ। कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको यो हाम्रो के छ भन्नुस् त एब्सोल्युट मेजर हो कि यो रिलेटिभ मेजर हो फटाफट भन्नुस् त म सुन्न चाहन्छु ठीक छ। म त अब कहाँबाट सुन्छु तपाईहरुलाई हैन के हो हेर्नुस् त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भर्खर पढ्नु भयो आफैले अनेस्टली आफैले मन भन्ने भन्नुस् त के हो एब्सोल्युट मेजर हो कि रिलेटिभ मेजर हो के हो रिलेटिभ मेजर हो ठीक छ। किनभने कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो एब्सोल्युट मेजर र मिन भनेको के हो एभरेज हो। सो रेशियो अफ एब्सोल्युट मेजर अफ डिस्पर्सन टु द एब्सोल्युट एभरेज लाई नि के भन्छ त रिलेटिभ मेजर भन्छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो एब्सोल्युट मेजर अफ डिस्पर्सन हो र मिन भनेको के हो एभरेज हो सो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन के भयो त रिलेटिभ मेजर भयो ठीक छ। सो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन को फर्मुला याद गर्नुस् त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै के गर्नु होला त लास्टमा के आयो कोफिसिएन्ट अफ लास्टमा के आयो स्ट्यान्डर्ड डेभिएसन हो सो स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ मिन। सो स्ट्यान्डर्ड डेभिएसन मैले सिग्मालाई रिप्रेजेन्ट गरे र मिनलाई मैले एक्स बारले रिप्रेजेन्ट गरे ठीक छ। सो अब कोफिसिएन्ट अफ भेरिएसन कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन सुन्ने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ मिन र कोफिसिएन्ट अफ भेरिएसन लाई ठ्याक्कै कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन लाई यदि तपाईले 100 ले मल्टिप्लाई गर्दिनु भयो भने त्यो के हुन जान्छ त कोफिसिएन्ट अफ भेरिएसन हुन जान्छ जसलाई हामी सर्ट फर्ममा के भन्छौं त सीभी भन्छौं ठीक छ। अब यो सीभी को हेल्पले हामी के गर्छौं त दुईटा सिरिजहरु कतिको भेरिएबल छ कतिको कन्सिस्टेन्ट छ र कतिको स्टेबल छ भनेर हामी फाइन्ड आउट गर्छौं। सो हेर्नुस् त हामी के भन्छौं इट इज इन्डिपेन्डेन्ट अफ युनिट जुन हाम्रो यो कोफिसिएन्ट अफ भेरिएसन छ यो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन छ त्यो के हुन्छ त इन्डिपेन्डेन्ट अफ युनिट हुन्छ। सो कोफिसिएन्ट अफ भेरिएसन इज इन्डिपेन्डेन्ट अफ युनिट सो two distribution can easily be compared with the help of CV coefficient of variation for their variability ठीक छ। सो अब हामी निकाल्छौं लेस CV भयो भने हामी के भन्न सक्छौं मानौ एउटा कुनै डेटाको CV 60% आयो अर्को डेटाको 80% आयो भने हामी के भन्न सक्छौं यो के भयो यो 80 को कम्पेयरमा 60 के भयो लेस भयो कि भएन र यो 80 के भयो त मोर भयो। सो लेस CV आउँछ भने के हुन्छ द गिभन डेटा विल बी मोर युनिफर्म मोर कन्सिस्टेन्ट एन्ड लेस भेरिएबल हुन्छ र यदि मोर CV भयो भने द गिभन डेटा विल बी लेस युनिफर्म लेस कन्सिस्टेन्ट एन्ड मोर भेरिएबल हुन्छ ठीक छ हो। सो यो हामी के गर्छौं त तपाईहरुलाई क्वेशनमा के भन्दिन सक्छ कि फाइन्ड द कोफिसिएन्ट अफ भेरिएसन एन्ड गिभ योर कन्क्लुजन ठीक छ हो। सो यसरी पनि तपाईहरुलाई सोधिन सक्छ। सो लेस CV आयो भने के भन्न सक्नुहुन्छ एउटा मानव कुनै दुईटा सिरिज दिएको छ एउटा सिरिजको CV 60% आयो र अर्को CV मानव के आयो त 80% आयो भने लेस CV जुन छ त्यसले हामी के भन्छौं द गिभन डेटा इज मोर युनिफर्म मोर कन्सिस्टेन्ट एन्ड लेस भेरिएबल र जुन चाहिँ मोर CV आयो भने द गिभन डेटा विल बी के हुन्छ लेस युनिफर्म लेस कन्सिस्टेन्ट एन्ड मोर भेरिएबल हुन्छ ठीक छ हो। सो यसरी हामी के गर्छौं त कन्क्लुजन दिन्छौं र जति पनि मैले तपाईहरुलाई फर्मुला लेखाए त्यो सबै फर्मुलाहरु एकदम कण्ठ पारेर अनि बल्ल एक्सरसाइज 13.1 मा छिर्नु होला ठीक छ। सो अब यो हाम्रो के थियो त लास्ट सब टपिक थियो। सो यसपछि हामी के गर्ने छौं त स्क्युनेस र कार्ल पियर्सन कोफिसिएन्ट अफ जुन हाम्रो सेकेन्ड एक्सरसाइज को लागि छ जुन मैले तपाईहरुलाई फर्स्ट मै भन्दिए। सो अब यसपछि हामी यो एक्सरसाइज 13.1 को सबै क्वेशनहरु गर्छौं एमसीक्यूहरु सुध्याएर त्यसपछि स्क्युनेस मा जान्छौं ठीक छ। स्क्युनेस र कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस त्यो पनि इम्पोर्टेन्ट नै छ त्यो पनि पढेर अनि हामी के गर्छौं त मेजर अफ डिस्पर्सन सिकाउँछौं ठीक छ ओके। सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड म त अब तपाईहरुलाई एउटा कुरा भन्छु कि
च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला, तपाईहरुलाई इजी हुन्छ। ठीक छ कि नोटिफिकेसन आउँदाखेरि तपाईहरुलाई जस्तै अब मेजर अफ डिस्पर्सनको नोटिफिकेसन आयो भने क्लासमा बुझ्नु भएको छैन अथवा तपाईहरुले टिचर भन्दा पहिला पढेर जान चाहनुहुन्छ भने त्यो चाहिँ नोटिफिकेसन आयो भने तपाईहरुले त्यो सेभ गरेर राख्न सक्नुहुन्छ भिडियोलाई, अनि त्यसपछि पछि गएर हेर्न सक्नुहुन्छ। अथवा मानौ जस्तै मैले मेजर अफ डिस्पर्सन गरे भिडियो आयो भने नोटिफिकेसन आयो भने तपाईहरुले यदि पढिसक्नु भएको छ भने त्यसलाई इग्नोर गर्दा पनि हुन्छ। अथवा यदि तपाईले मानौ अब क्लासमा बुझ्नु भएको छैन नोटिफिकेसन आयो भने ए म त मेजर अफ डिस्पर्सनको बुझेको छैन हैन मलाई यहाँ कन्फ्युजन छ भनेर यदि तपाईलाई त्यस्तो लाग्यो भने यो भिडियो तपाईलाई हेर्दा हुन्छ, धेरै नै हेल्पफुल हुन्छ। ठीक छ ल सो ओके अगेन थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ and again and also thank you for your supporting and अब हामी भेट्ने छौं एक्सरसाइज को भिडियोमा जुन चाहिँ एक्सरसाइज 13.1 हुन्छ। ठीक छ त्यो एक्सरसाइजलाई मैले दुईटा भागमा डिभाइड गर्दिन्छु है त, जम्मा 8 वटा क्वेशन छ कि 7 वटा क्वेशन छ, सो मैले त्योलाई दुईटामा डिभाइड गर्दिन्छु, अलिकता ठूलो भिडियो भए पनि केही फरक पर्दैन। ठीक छ छिटो छिटो हामी सकाएर हैन अर्को हामी एक्सरसाइजमा जान्छौं। ठीक छ ओके ल सो अब हामी भेट्ने छौं एक्सरसाइजको भिडियोमा। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्, अल द भेरी बेस्ट है त ल।